हामी चाहिँ पार्ट 2 मा आग्यौँ। अघि चाहिँ केही कारणले बन्द भएको थियो। हामी चाहिँ यो डिस्कस गरिरहेको थियौँ र यो डिस्कस गर्ने क्रममा चाहिँ हामीले यो नाउनहरू डिस्कस गर्दै थियौँ। सो हामीलाई इक्जाममा कहिलेकाहीँ नाउन भन्छ अनि एडजेक्टिभ भन्छ, अनि त्यसपछि हाम्रो यहाँ पछाडि चाहिँ एउटा एडभर्बवाला छ कि सेम यस्तै छ है, यसकै फोटोकपी छ अनि यता एडभर्ब भनेर लेखेको छ कि त्यो पनि एकैचोटि देखाइदियो भने हजुरलाई ठिक हुन्थ्यो भनेर हो। ठ्याक्कै एडभर्ब भनेरै छ है, एउटा सोध्नु सक्छ जस्तो लाग्यो त्यो चाहिँ मलाई। हाम्रो अब पछाडि पढ्दा पढ्दै आयो भने यो हेरौँला है त, अहिले देखेन ल, पछाडि पनि छ है, त्यतिखेर डिस्कस गर्दै हुन्छ। एडभर्सिटीको एडभर्स होइन, नाउनको एडजेक्टिभ होइन, प्रोफेसनको प्रोफेसनल, अब ली थपिन्छ कि त्यसमा चाहिँ ली एलएलवाई थपिन्छ कि। अब इलिगलको यदि इलिग्यालिटीको हाम्रो यहाँ के छ त ए होइन, भर्ब त्यहाँ हुन्छ, त्यहाँ चाहिँ भर्बलाई एडजेक्टिभ र नाउनमा लिएर जान्छ। साँच्चै हो, भर्ब दिएको हुन्छ है, यहाँ चाहिँ हाम्रो नाउन दिएको छ, त्यहाँ चाहिँ भर्ब दिएको छ कि। यस्तै सीवाइसी, कम्प्लेक्सिटी, फिजिकलिटी, इलिगेटी, प्रोफेसन, एडभर्सिटी होइन, त्यहाँनिर पछाडि चाहिँ एकपल्ट हेरेपछि अनि ट्याक्क हामीले कम्पेयर गरेर चाहिँ यो छुट्टाउँला है त। पछाडि नि यस्तै यस्तै इक्जाम्पल छ। अहिलेको लागि चाहिँ के बुझौँ त, यो एडभर्सिटीको नाउन एडभर्स हो, प्रोफेसनको प्रोफेसनल हो, इलिगलको इलिगल, फिजिकलीको फिजिकल, कम्प्लेक्सिटीको कम्प्लेक्स, एडुकेसिटीको एडुकेट, कन्भेन्सनको कन्भेन्सनल, प्रिकिसनको प्रिकाइज होइन, मलाई प्रोनाउन्सिएसन अलि आउँदैन, मेडिसिनको चाहिँ मेडिकल भयो। यति कुरा चाहिँ हाम्रो एकाडेमिक के भन्छ, यसलाई एकाडेमिक भर्ब भन्छ। यसलाई के भन्छ त, हामीले के पढ्थ्यौँ, सरी एकाडेमिक भोकाबुलरी, सरी यसलाई चाहिँ के भन्छ, नाउन र एडजेक्टिभ भन्छ होइन। अब यसलाई चाहिँ यही कुरालाई चाहिँ यहाँ तल यसरी क्वेसन एन्सरमा सोधेको छ कि मेनी कन्ट्री आर फाइटिङ अगेन्स्ट द ग्रोइङ युज अफ, कस्तो ड्रगको त, कम्प्लेक्स होइन, इलिगल हो नि त, हो इलिगल भयो। डक्टर एन्ड नर्स आर द टु इक्जाम्पल अफ प्रोफेसनल health care practitioners. People have a right to expect an adequate service from the doctor and nurse. Adequate भनेको चाहिँ having a negative or harmful effect on something कि people have the right to expect an adequate service from doctor and nurse. Illegal भनेको चाहिँ हाम्रो लबाट बाहिर गएको एडुकेट हुन्छ है, सरी एडुकेट भनेको चाहिँ सेटिस्फाई हुन पऱ्यो कि, इनफ अर सेटिस्फाइड फर अ पार्टिकुलर पर्पज। सरी अघि मैले यो एडभर्सिटीको पढेछु भनेपछि एडुकेट हुनु पऱ्यो। अब कन्भेन्सनल हो कि प्रोफेसनल मेडिसिन हो, कुन चाहिँ मेडिसिन इन्भल्भ द युज अफ ड्रग्स अनलाइक अल्टरनेटिभ फर्म अफ मेडिसिन। अब यो दुइटालाई कम्पेयर गर्नु पऱ्यो, कन्भेन्सनललाई र प्रोफेसनललाई गर्दाखेरि कन्भेन्सनल गर्नु पऱ्यो, किन भनेको यो भनेको त हाम्रो ट्रेडिसनल र अर्डिनरी हो नि त। प्रोफेसनल त डक्टरहरू, प्रोफेसनल भनेको त मान्छे जस्तो एउटा क्वालिटी भएको, तर कन्भेन्सनल भनेको चाहिँ हाम्रो के हो त, एउटा ट्रेडिसनल अथवा अर्डिनरी इन्भल्भ द युज अफ ड्रग अनलाइक अल्टरनेटिभ फर्म अफ मेडिसिन। मेडिसिन इन्भल्भ्स द युज अफ ड्रग्स, कन्भेन्सनल मेडिसिन हो है, कन्भेन्सनल मेडिसिन हो। अब सेभरल सर्जन मे निडेड इन कस्तो सिचुएसनमा सर्भर चाहिन्छ, एडभर्स कि कम्प्लेक्स। एडभर्स भनेको त नेगेटिभ हो, कम्प्लेक्स भनेको त गाह्रो समस्या भयो भने चाहिँ कम्प्लेक्स। अब हेल्थ सिस्टम्स विल फोकस अन द ट्रिटमेन्ट अफ मेन्टल कन्डिसन एज वेल एज फिजिकल पनि हो, कन्भेन्सनल होइन है, फिजिकल। अनि हस्पिटल क्यान सफर एडभर्स कन्डिसन है, एडिबिआरएस, एडभर्स कन्डिसन सच एज अन्डरबिङ अर ओभरक्राउडिङ। कहिलेकाहीँ हस्पिटलले पनि यस्तो नेगेटिभ के, जस्तो नेगेटिभ एडभर्स भनेको नेगेटिभ इम्प्याक्टहरू हुन्छ नि, कन्डिसनहरू ओभरक्राउडिङ हुनेहरू देख्छ नि त, अब भिडभाडहरू होइन। इट मे टेक मेनी इयर अफ मेडिकल प्रोफेसन स्टडी टु बिकम अ डक्टर। मेडिकल पढ्न टाइम लाग्छ, प्रोफेसनल होइन। वेन गिभिङ ड्रग्स टु पेसेन्ट इट क्रिटिकल्ली इम्पोर्टेन्ट द्याट द क्वान्टिटी प्रोभाइडेड इज प्रिस्क्राइब भनेको यति मात्रामा दबाई खानुहोस् भनेर भन्न पर्यो। क्रिटिकल थिङ्किङ हामी सक्छौँ। अब डिफिनेट आर्टिकल ए एन्ड द राख्ने हो। डिफिकल्ट आर्टिकल चाहिँ यसमा है, यो ग्रामरमा चाहिँ हाम्रो कतिखेर राखेको छ भन्दाखेरि कुनै कुरा रिपिट भएको छ भने त्यहाँ द राखेको छ, कुनै कुरा चाहिँ देशभरिमा एउटा छ भने द माउन्ट एभरेस्ट होइन त्यस्तो राखेको छ, कुनै कुराको अर्डर छ द फर्स्ट, द सेकेन्ड, द थर्ड, अनि सुपरडेटिभ द बिगेस्ट, द हाइएस्ट छ भने द छ। अनि जस्तै अ एन्ड एन आर युज टु इन्ट्रोड्युस सिङ्गल र काउन्टेबल नाउनलाई पहिलो पटक इन्ट्रोड्युस गर्नु छ बुक भनेर, अनि अ बुक राखिएको छ। अनि नो आर्टिकल चाहिँ नो आर्टिकल निडेड फर काउन्टेबल नाउन वेन टकिङ अबाउट थिङ्स जेनरल के वाटर इज अ भाइटल फर लाइफ, यो त जेनरल हो नि त। सन राइजेस फ्रम होइन, द सन भनिँदैन नि, भनिन्छ र भनिन्छ, सन राइजेस फ्रम इस्ट। अनि नो आर्टिकल आर निडेड फर काउन्टेबल वेन टेकिङ अबाउट द थिङ्स इन जेनरल। नो आर्टिकल इज निडेड फर काउन्टेबलको लागि पनि, जस्तै डक्टर वर्क हार्ड होइन, अ डक्टर वर्क हार्ड, द डक्टर वर्क हार्ड हुँदैन, डक्टर्स वर्क हार्ड हुन्छ, सिङ्गल नाउन र भर्ब भयो होइन। नो आर्टिकल्स आर निडेड फर सम प्रोपर नाउन लाइक द नेम अफ द मोस्ट अफ द के त अली इज फ्रम जोर्डन, नेपाल इज द कन्ट्री भनिँदैन कि। नो आर्टिकल निडेड फर द सम प्रोपर नाउन लाइक द नेम अफ द मोस्ट कन्ट्रिज, जस्तै द अली इज फ्रम द जोर्डन हुँदैन, अली इज फ्रम जोर्डन, आई एम फ्रम नेपाल, आई एम फ्रम द नेपाल हुँदैन के,
बुझ्नुभयो नि। तर द माउन्ट एभरेस्ट इज लाइज इन नेपाल चाहिँ हुन्छ, किनकि द छ नि त अगाडि माउन्ट एभरेस्टमा। द माउन्ट एभरेस्ट भनेको एक मात्र देश हो। तर यो युएसएमा चाहिँ द युएसए, द युनाइटेड स्टेट होइन, अनि द युके, यिनीहरूले चाहिँ आफूले राख्छन् क्या। यिनीहरूले चाहिँ आफू एक मात्र हो भनेर भन्नलाई चाहिँ युएसएमा पनि द राख्ने चलन चाहिँ छ है। अब यो रिसर्च चाहिँ गर्नुपर्छ है। त्यस्तोमा चाहिँ युएसए आयो भने उनीहरूले चाहिँ के राख्छन् त, द भन्ने कुरा राख्छन् कि। सो अब त्यसपछि नेक्स्ट हेरौँ, यहाँ पनि अलिकति छ इक्जाम्पल्स ल है त। वेन ट्राभलिङ इट्स युजली इजियर टु क्यारी पिल्स, यो जेनरल थिङ भयो, त्यही भएर आर्टिकल राखेन है। देन अ बोटल अफ मेडिसिन होइन। त्यसपछि अब अल्टरनेटिभ मेडिसिन इज पपुलर इन चाइनामा पनि राखेन, अल्टरनेटिभमा पनि राखेन। तर द लास्ट टाइम आई वाज इन हस्पिटल वाज 2010, यो स्पेसिफिक कुरामा चाहिँ राखेको रहेछ है त। द बेस्ट फ्याकल्टी, द लास्ट भन्यो नि त, हाम्रो नम्बर आयो नि त, त्यही भएर द बेस्ट फ्याकल्टी इज द रोयल हस्पिटल, किनकि रोयल हस्पिटल पनि एउटा बेस्ट हो नि त, त्यही भएर द राख्यो। हाउएभर फर्दरमा नि राखेन। होमोप्याथी दबाईहरूकोमा पनि राखेको छैन है, पिल्समा पनि राखेको थिएन, दबाईकोमा नि राखेको थिएन, जेनरल हो नि त, डक्टर्सकोमा नि राखेको थिएन। भनेपछि डज नो हार्म, यहाँ त राख्नै मिल्दैन, डज अर नो हार्म नि हुँदैन, डज द पनि हुँदैन। अनि एन्ड एडिसनलमा चाहिँ राख्यो, द कस्ट पनि राखेन, इज एन इम्पोर्टेन्स इस्यु इन हेल्थ, इन एडिसन होमोप्याथीमा राखेन, तर एन एनसिएन्टमा राख्यो, मेडिसिनमा राखेन। सो हामीले के कन्क्लुड गऱ्यौँ भन्दाखेरि यो दबाईहरूमा होइन, अनि त्यसपछि चाहिँ यो नर्मल दबाईहरूमा चाहिँ राखेको छैन, र अरू राख्न नमिल्ने ओर्डरमा राखेको छैन, बाँकीमा चाहिँ राखेको छ होइन। यो भइहाल्यो, आर्टिकल आयो भने आइहाल्यो। अब ल्याङ्ग्वेज अफ कन्सेसन भन्ने हो। अब यो ल्याङ्ग्वेज अफ कन्सेसन नि खासै त्यस्तो इम्पोर्टेन्ट त छैन होला होइन, त्यही पनि हामीले थपेर चाहिँ सेन्टेन्सहरू बनाउने हो। जस्तै कन्भेन्सनल मेडिसिन इज इफेक्टिभ इभन दो इट मे बी अनप्लिजेन्ट एन्ड साइड इफेक्ट। एउटा कन्भेन्सनल मेडिसिन चाहिँ इफेक्टिभ छ, एउटा भइरहेको छ होइन, अनि इभन दो इट ह्याभ अनप्लिजेन्ट साइड इफेक्ट नि यसरी थप्ने। मेनी पिपल एग्री होमोप्याथी सुड बी पार्ट अफ हेल्थ सर्भिस, मेनी पिपल एग्री द्याट होमोप्याथी सुड बी द पार्ट अफ द हेल्थ सर्भिस। यसरी हामीले के गर्ने त थप्ने हो कि, यसमा हामीले के गर्ने थप्ने हो। अनि होमोप्याथी इज अ पपुलर चोइस, होमोप्याथी पपुलर चोइस फर मेनी इन स्पाइट अफ द फ्याक्ट द्याट नो साइन्टिफिक इभिडेन्स इट वर्क्स भन्यो नि। होमोप्याथी इज अ पपुलर चोइस फर मेनी इन स्पाइट अफ द फ्याक्ट द्याट देयर इज नो साइन्टिफिक evidence that it works, say that there is no any scientific कहाँ मिल्दैन जस्तो लाग्छ त्यही थप्ने हो है। आयुर्वेदा स्टिल commonly practiced in the 21st century despite the fact that nearly 35 years ago that it is nearly 35 years ago. British Medical Council is opposed to state the funding of homeopathy, but the government is still considering funding it. Many people think homeopathy do not work. Many people think homeopathy do not work. Nevertheless, people should have right to assess if they think it works है त। यस्तो कुराहरू हाम्रो के भयो त, योहरू चाहिँ बेसिक कुरा हो। यस्तो कुरा अब दियो भने नि सजिलै छ, कहाँ इज र द छुट्या जस्तो लाग्छ। अब यो त गेस हान्ने जस्तो टाइपको भयो है, यसमा केही रुल त छैन है। तर कहिलेकाहीँ चाहिँ यसको इक्जाम्पल लेख भन्छ कि राइट द वान इक्जाम्पल अफ नेभरदिलेस भन्छ। त्यसो भएर होमोप्याथी सिम्स टु बी इनएफेक्टिभ, नेभरदिलेस त्यही पनि इन्कार गरेर पिपुल स्टिल युज इट के हो, त्यो भन्ने के इट्स रेनिङ नेभरदिलेस पिपुल आर ट्राभलिङ भनौँ न होइन। पिपुल यही छ कि इक्जाम्पल, होमोप्याथी सिम्स टु बी इनइफेक्टिभ, फुल स्टप हुन्छ है नेभरदिलेसमा, फुल स्टप नेभरदिलेस कमा पिपुल स्टिल युज इट, यसरी यहाँ बनाउनु पर्छ होइन। अब इन्स्पाइट अफ द फ्याक्ट, डिस्पाइट अफ द फ्याक्ट भयो भने इन्स्पाइट अफ द होमोप्याथी सिम्स टु बी इनइफेक्टिभ कमा पिपुल स्टिल युज इट, यसरी चाहिँ हामीले कमासम्म युज गरेर गर्नुपर्छ भन्ने कुरा छ। यहाँ त्यस्तो इम्पोर्टेन्ट छैन, हामी अघि बढ्छौँ, अघि बढ्दैछौँ र युनिट 4 मा जाम। युनिट 4 मा यो खासै इम्पोर्टेन्ट छैन। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यो सजिलै छ, हजुरले आउँछ मिनिङ बुझ्ने राख्ने कि। अब कम्पलसरी भनेको गर्नै पर्छ नि त, त्यही भएर इफ समथिङ इज इट मिन द्याट यु हेभ नो चोइस वेदर टु डु इट अर नट के। यदि कुनै कुरा कम्पलसरी छ भने मसँग चोइस छ त, गर्ने नगर्ने छैन नि, सो कम्पलसरी हो त्यो। टु इन्फ्रिन्ज भनेको चाहिँ के हो भन्दाखेरि कसैको फ्रिडमलाई दबाउने के, टेकिङ अवे गर्ने अथवा लिमिट गर्ने भनेको इन्फ्रिन्ज हो है। वाट इज इन्फ्रिन्ज भनेर सोध्नु सक्छ। इन्फ्रिन्ज INFRING भनेको कसैको फ्रिडमलाई चाहिँ टेक इट अवे अथवा लिमिट गर्ने कि। टु इन्फ्रिन्ज समन फ्रिडम इज टु टेक इट अवे होइन, मिन्स नट टेकिङ एन अननेसेसरी रिक्स। म रिक्स लिँदिनँ भनेकोलाई चाहिँ प्रुडेन्स भन्दो रहेछ, प्रुडेन्स भन्दो रहेछ, मिन्स नट टेकिङ अननेसेसरी रिक्स। अब इज अ फर्मल वर्ड फर द मेकिङ ल लेजिस्लेटिभ, यो त लेजिस्लेसन
लेगिस्लेसन होइन, हिजो सजिलो छ। अब बाई डट समथिङ युआर इफेक्टिभली मेकिङ इट इलिगल कि इलिगल गरेछौँ भने त बाई प्रोहिबिटिङ, अब त्यो कुराले नगर्ने प्रोहिबिटिङ भयो। इफ युआर लायबल फर समथिङ इट मिन्स यु हेभ लिगल रेस्पोन्सिबिलिटी। यदि तपाईँ केहीमा लायबल हुनुहुन्छ भने तपाईँसँग त्यसमा रेस्पोन्सिबिलिटी छ, हुनपर्छ होइन। केही काम दियो तपाईँलाई यो गर भन्यो भने रेस्पोन्सिबिलिटी गर्नु पऱ्यो। रेगुलेसन भनेको त एउटा सर्टेन रुल्स हो जो चाहिँ एउटा अर्गनाइजेसन हुन्छ कि अब केले हो, के को कारणको हो त्यो चाहिँ पत्ता लगाउने, त्यो रेगुलेसन फलो गर्ने भन्यो। अब के हुन्छ त, इस्यु डु यु थिङ्क द गभर्मेन्ट सुड कन्ट्रोल नेसनल सेक्युरिटी? अभियसली। रोड सेफ्टी आफ्नो हातमा हो, नो। फाइनेन्सियल सपोर्ट फर पिपुल इन पोभर्टी, यस। डिजिज प्रिभेन्सन, यस। सेफ्टी एट वर्क, नो। अनलाइन सेक्युरिटी गभर्मेन्टले गर्नुपर्छ, यस। प्रोटेक्सन फ्रम इन्जरी इन होम, नो। प्रोभिजन अफ हेल्थ केयर, यस। स्मोकिङ, नो। न्युज सर्भिस पनि गभर्मेन्टले न्युज सर्भिस नै दिनुपर्छ। ल, यो चाहिँ आफ्नो पोइन्ट अफ भ्यू राख्ने, कन्ट्रोल गर्नुपर्ने कि कन्ट्रोल हो, न्युज सर्भिस नै कन्ट्रोल गर्नुपर्ने नि, जे पाइँदै न्युज दियो भने त अनि बर्बाद हुन्छ नि त। ल हेर्नुहोस्, वाइल रिडिङको त कुरै नहेरौँ है, यसै त टाइम वेस्ट हुन्छ हाम्रो। अब यहाँ चाहिँ इम्पोर्टेन्ट छ तर सजिलो छ, सजिलोवाला इम्पोर्टेन्ट है त। जस्तै अब हामीले यो इम्पोर्टेन्ट त छ, कस्तो तरिकाले इम्पोर्टेन्ट छ भन्दा मैले पास्ट क्वेसन नै खोज्दैछु है त। कस्तो तरिकाले यो इम्पोर्टेन्ट छ भन्दाखेरि यो हामीलाई चाहिँ यो त थाहा भयो पर्सनल युज हो, फाइनेन्सियल, तर यसको वर्ड चाहिँ यहाँ खोजेर राख्न चाहिँ अलिकति गाह्रो छ कि। जस्तै म्याक्सिमाइज प्रफिट भनेको कुन हो? ल हेर्नुहोस् त, म्याक्सिमाइज प्रफिट भनेको अब यो सबैबाट इन्भेस्टिङ इन गेट रिच क्विकली हो। जस्तै यु क्यान स्लिप फर लङ्गर, अब यहाँ खोज्नु पऱ्यो कि कुन चाहिँ हो। अब के छ भन्दाखेरि यु क्यान स्लिप फर लङ्गर होइन, त्यो भए चाहिँ धेरै बेर सुत्न पाउनु भयो अरे। अब यहाँ जस्तै यसको एन्सर जस्तै के लेखेको छ त, 7 नम्बरमा चाहिँ रेगुलरली बिङ लेट फर वर्क, कज र इफेक्ट हुनुपर्ने हो। यो एकाडेमिक नाउन रहेछ है। यो पहिला यहाँबाट हेरौँ त एकाडेमिक नाउन भनेको के हो। देयर आर मेनी फर्मल एकाडेमिक नाउन विच क्यान इम्प्रुभ यर एसे राइटिङ, अ लट अफ दिस थिङ्स इन्ड इन आइएन, टिआइओएन, एसआइओएनमा इन्ड हुँदो रहेछ होइन। एकाडेमिक नाउन भनेको चाहिँ हाम्रो एउटा फर्मल नाउन हो होइन। वाट इज एकाडेमिक नाउन भनेको एउटा फर्मल नाउन हो जसले चाहिँ हामीले यो एसे राइटिङमा युज गर्न सक्छौँ भनेर भनिदिने होइन। अब लेजिस्लेसन, रेगुलेसन, प्रिभेन्सन भयो, डिससेटिस्फ्याक्सन भयो, त्यस्तो खासै इम्पोर्टेन्ट छैन। त्यही पनि देयर वाज क्याओस इन द डिसिजन मेक कम्पनी हेभ आउटलाइन्ड अ कि कम्प्लेन्ट होइन, अथवा अब्जेक्सन हो, यस्तो वर्ड राख्ने कि The fall in number shows that many people thinks the risks are too high. The fall भनेपछि द रिडक्सन भयो नि, यस्तो फर्मल वर्ड राख्नेलाई चाहिँ एकाडेमिक नाउन भनिँदो रहेछ। एकाडेमिक नाउन भनेको फर्मल वर्ड राख्ने। फलको लागि रिडक्सन, लज भनेको के हो हाम्रो लेगिस्लेसन हो, अगाडि पढेको थियौँ। स्टपिङ भनेको त अब हामीले स्टप गर्नु भनेको प्रिभेन्सन हो। आइएनओएन हुन पऱ्यो कि अनह्याप्पिनेस भनेको हाम्रो खुसी नहुनु भनेको डिससेटिस्फ्याक्सन हो नि त। अब रुल्स भनेको के हो त, रेगुलेसन हो। रेगुलेसन छ किन अघि पढेको थियौँ त, रुल्स भने रेगुलेसन हो, ए रहेछ रेगुलेसन। अनि त्यसपछि क्याओस भनेको चाहिँ हाम्रो कन्फ्युजन भयो। कम्प्लेन भनेको चाहिँ हामीले के गर्नु त, अब्जेक्सन गर्नु, अब्जेक्सन माई लर्ड भन्छ नि। अब त्यसपछि चाहिँ अर्को भनेको त अब यो चाहिँ के पत्ता लाग्यो भने भन्दाखेरि यो फाइनेन्सियलमा पर्छ कि पर्सनलमा पर्छ कि अब यो प्रोफेसनमा पर्छ भन्छ कि। अब इन्भेस्टिङ धनी हुनको लागि इन्भेस्टिङ गर्नु त फाइनेन्सियल हो। अब प्रोटेक्टिभ इक्विपमेन्ट आफूले बोकेन भने त पर्सनल हो। नट रिडिङ इन्स्ट्रक्सन पर्सनल पनि हो, प्रोफेसनल पनि हो। ट्याक्स तिरेन फाइनेन्सियल हो, केमा पर्छ त सकिन्छ होइन। स्पेन्डिङ एन्ड क्रेडिट फाइनेन्सियल हो, सजिलो छ है। स्पेन्डिङ मनी फ्रिली नि फाइनेन्सियल हो। अब बल्ल गाह्रो यहाँ छ कि जस्तै युआर मोर कम्फर्टेबल। अब युआर मोर कम्फर्टेबल छ, म एकदम कम्फर्टेबल छु, सो यहाँ उल्टो मिनिङ राखेको छ कि जस्तै युआर मोर कम्फर्टेबल नट वेयरिङ प्रोटेक्टिभ इक्विपमेन्ट भनेको छ। जस्तै म्याक्सिमाइज प्रफिट इन्भेस्टिङ इन गेट रिच क्विक स्किम। अनि जस्तै यु डोन्ट ह्याभ टु वेस्ट टाइम वेटिङ एट द स्टेसन अर एयरपोर्ट। यु डोन्ट ह्याभ टु वेस्ट टाइम वेटिङ एट द स्टेसन अर एयरपोर्ट भन्यो अनि यसको चाहिँ अराइभिङ विथ द सेकेन्ड टु स्पेयर। चाँडो आयो भने तिमीलाई त्यहाँ कुर्नु परेन है। त्यसपछि यु लर्न मोर इफेक्टिभली बाई वर्किङ इट आउट बाई योर सेल्फ होइन भनेको नट रिडिङ इन्स्ट्रक्सन। अब त्यो इन्स्ट्रक्सनको एन्सर यहाँ छ कि अब त्यसलाई मैले कसरी सुधार्ने भन्न खोजेको कि यु लर्न मोर इफेक्टिभली बाई वर्किङ आउट बाई योर सेल्फ। इफेक्टिभली पढ्न पऱ्यो होइन। यु डु नट ह्याभ टु पे मनी नाउ बट अ ल्याटर टाइम, अहिले पैसा तिर्नु परेन तर पछि तिर्ने भनेको त स्पेन्डिङ एन्ड क्रेडिट हो नि, क्रेडिट उधारो। जस्तै यु किप मनी फर योर सेल्फ रादर देन गिभिङ इट टु गभर्मेन्ट भनेको ट्याक्स नतिर्नु हो, एभोइडिङ पेइङ ट्याक्स। बुझ्नु भयो नि। अब डट आयो है, अब कनेक्टिङ डट भयो। सम थिङ्स यु रियली इन्जोय डुइङ मेबी इलिगल। अब इलिगल काम गरेर मलाई खुसी लाग्छ भने मैले के गरेको थियो भने इग्नोरिङ अर ब्रेकिङ द ल हो।
बस यु आर मोर कम्फर्टेबल किन कम्फर्टेबल छु त नट वेयरिङ प्रोटेक्टिभ इक्विपमेन्ट टन्ट हाने जस्तो रहेछ कि हेर्नुहोस् न अब यो क्वेसन हामीले टन्ट हानेको सम्झिनुहोस् कसरी टन्ट हानेको क्वेसन नै भनेर यु क्यान युज द टाइम इफेक्टिभली अन अदर पार्ट अफ यर जब अब अरू पार्ट अफ जबमा टाइम इफेक्टिभली मैले दिन सकेँ तर नट डुइङ द रिक्स असाइनमेन्ट हिँड्यो अफिस तर अफिसमा भएको मैले असाइनमेन्टहरू गरिनँ होइन यु सेभ मनी अन इन्सुरेन्स पोलिसी हो मैले इन्सुरेन्स पोलिसीमा मनी सेभ गरेँ नट टेकिङ आउट हाउस इन्सुरेन्स बुझ्नु टन्ट एउटा टन्ट टाइपको हानेको छ कि यसरी चाहिँ फर र अगेन्स्ट टाइपको छ कि फर र अगेन्स्ट टाइपको छ ल यो पनि सकियो अब अर्को भनेको हाम्रो कज एन्ड इफेक्ट बल्ल आयो कज एन्ड इफेक्ट भनेको चाहिँ सजिलै छ जस्तै इफ यु टेक फ्युअर रिक्स यु रिसिभ स्मलर रिवार्ड भनेपछि टेकिङ फ्युअर रिक्स अब हामीले यहाँ जे राख्न पायो रिजल्ट्स इन राख्न पायो बिकज अफ राख्न पायो लिड्स टु राख्न पायो यो तीनटा वर्ड राख्न पायो कि टेकिङ रिक्स र ग्रेटर रिवार्ड भन्ने बेला हामीले रिजल्ट्स इन लिड्स टु र मिन्स राख्न पायो इफ यु टेक फ्युअर रिक्स यु रिसिभ स्मलर रिवार्ड यदि मैले थोरै गरेँ भने चाहिँ टेकिङ फ्युअर रिक्स लिड्स टु पनि भन्न पायो अथवा रिजल्ट्स भन्दा राम्रो हुन्छ यसको रिजल्ट्स टु लिड्स टु स्मलर रिवार्ड जे पनि मिल्यो अब यहाँ मिन्स राख्नु पर्यो मिन्स रिजल्ट टु र ग्रेड्स टु आफूलाई पढेरै थाहा आउँछ कि नआत्तिनु जस्तै हेर्नुहोस् न इफ देयर इज एक्सेसिभ रिस्क टेकिङ काज माई फलो मे कन्फ्युजन एक्सेसिभ रिस्क टेकिङ लिड्स टु क्या होस् है प्रोनाउन्सिएसन आएन सरी है एक्सेसिभ रिस्क टेकिङ रिजल्ट्स इन भयो इफ यु रिस्क म्यानेज केयरफुल्ली एभ्री वान स्टे सेफर म्यानेजिङ रिस्क केयरफुल्ली मिन्स एभ्रीबडी स्टे सेफर जे राख्न पनि पायो यसलाई भनिन्छ कज एन्ड इफेक्ट है त अब सम पिपल एभर पेइङ ट्याक्स टु सेभ मनी कन्सिक्वेन्टली द गभर्मेन्ट हेज लेस बजेट टु स्पेन्ड होइन अब चाहिँ कजको अब यो कारणले हामीले के भयो आफ्नै जवाफ दिने तर के कारण भएन मेनी ग्रुप पिपल हेभ क्रिटिसाइज ब्याङ्क एक्सेसिभ रिस्क टेकिङ एज अ रिजल्ट दिस मेनी ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युट फलो द लेस रिस्की स्ट्रेटेजी होइन इट इज भेरी डिफिकल्ट टु प्रेडिक्ट हाउ लङ द बस विल टेक टु गेट टु द स्टेसन बिकज अफ यु सुड टेक द पेनल्टी अफ द टाइम फर द ट्राभल होइन अब ढिलो भयो भने बस कतिखेर आउँछ भन्ने थाहा हुँदैन र पेनल्टी लिनुपर्छ कज र इफेक्ट देखाउने त्यस्तो खासै इम्पोर्टेन्ट त लागेन त्यही नै सर र भनिदिएको अर्को कन्डिसनल ल्याङ्ग्वेज छ एउटा इफ कन्डिसनल छ कि जस्तै इन्डिभिजुअल सुड अब यहाँ चाहिँ एज लङ एज प्रोभिडेन्ट द्याट राख्ने यसमा चाहिँ लिड्स टु अनि रिजल्ट मिन्स राख्यो अब कन्डिसनल ल्याङ्ग्वेजमा इन्डिभिजुअल सुड बी अलाउड टु डु वाट एभर दे लाइक एज लङ एज दे डोन्ट ह्याभ एनी होर होइन एज लङ एज जे राख्ने भयो आफ्नो सुइटेबल लिङ्कर राख्ने है लिङ्कर यो तिनवटा मिलाएर नि एउटा क्वेसन आउन सक्छ कि यहाँ चाहिँ रिजल्ट्स इन र एज लङ एज मिलाउनेवाला अब रिस्क इज एक्सेप्टेबल इन द वर्क प्लेस प्रोभाइडेड द्याट द नेसेसरी प्रिकसन हेभ बिन एडप्टेड टेकन रिस्क त एक्सेप्ट छ काम गर्ने ठाउँमा प्रोभाइडेड द्याट भन्दा अब एज लङ एज द नेसेसरी प्रिकसन हेज बिन टेकन सबै मिल्यो कि मिल्यो हो पायो हामीले लेख्न पायो है सबैले मिल्छ नि त एन्सर अब फाइनेन्सियल इन्भेस्टमेन्ट डु नट निड टु बी रिस्की अन द कन्डिसन द्याट गुड एडभाइस इज टेकन फर्स्ट हजुरले यही लेख्नुहोस् न यही याद गर्नुहोस् अनि यही लेखे पनि हुन्छ याद भएन भने के याद गर्नु पऱ्यो एज लङ एज एउटा प्रोभिडेन्ट द्याट एउटा चाहिँ अन द कन्डिसन यति तिनवटा कुरा त रहेछ नि एज लङ एज प्रोभिडेन्ट द्याट र अन द कन्डिसन द्याट भनेर याद गर्नुहोस् एउटा एज लङ एज दे डोन्ट ह्याभ एनी वान रिस्क इज एक्सेप्टेबल इन द वर्क प्लेस प्रोभिडेन्ट द्याट नेसेसरी प्रिकसन हेभ बिन एडप्टेड अनि त्यसपछि के छ त अन द कन्डिसन द्याट भन्ने छ होइन यो पनि सजिलै छ त्यस्तो गाह्रो छैन अब हामी अघि बढौँ हामी युनिट 5 मा पुगिसक्यौँ अब यो त सजिलो छ तपाईँहरूले सक्नुहुन्छ हार्भेस्ट भनेको के गर्नु हिट समथिङ सरी हार्भेस्ट भनेको चाहिँ पिक गर्नु र कलेक्ट गर्नु मेल्ट भनेको पगाल्नु हो ड्राई भनेको सुक्खा गर्नु रोस्ट भनेको ओभनमा पकाउनु हो कुकिङ ओभन बोल्ट भनेको त्यसको सेप दिनु हो प्याकेजिङ भनेको त्यसलाई प्याकेजमा हालेर बेच्नलाई रेडी पार्नु हो सेल भनेको एसएचइएलएल सेल छ है रिमुभ द आउटर पार्ट अफ नट अर बिन हो कि सेल भनेको चाहिँ रिमुभ द आउटर पार्ट अफ नट अर बिन अनि ग्रिन भनेको त्यसलाई धुलो पार्नु पाउडरलाई स्मल पिसेसमा गर्नु हो यो पनि ठिक छ यो भिडियो हेरेर भन्ने कुरा हो अब हामी यता जाऊँ हो यो आउनु सक्छ है यो इम्पोर्टेन्ट छ यो चाहिँ इम्पोर्टेन्ट छ ल्याङ्ग्वेज डेभलपमेन्टको यो के इम्पोर्टेन्ट छ भन्दाखेरि बिल्ड भनेको के हो है यो इम्पोर्टेन्ट लागेछ है मलाई एकदमै याद गर्नुस् ल एकाडेमिक भब भन्छ यसलाई के भन्छ एकाडेमिक भब के भन्छ भन्दा एक्जाममा एकाडेमिक भब राखेर चाहिँ तिमीले यो सेन्टेन्सलाई कम्प्लिट गर अथवा अन्डरलाइन दिएकोमा एकाडेमिक भब के हुन्छ भनेर आउँछ जस्तै कसरी आउँछ भन्दा यसरी दिस जस्तै रोबोट आर युज टु डट डट द कम्पोनेन्ट पार्ट एन्ड ग्लू देम टुगेदर जस्तै रोबोट्स आर युज टु बिल्ड डट डट रोबोट्स आर युज टु बिल्ड द कम्पोनेन्ट पार्ट एन्ड ग्लू देम टुगेदर अब हामीले के राख्नु पर्यो एकाडेमिक भब भन्दाखेरि रोबोट्स आर युज टु एसेम्बल राख्नु पर्यो कि बुझ्नुभयो नि त्यसरी आउनु सक्छ
जस्तै अब बिल्ड भनेको हामीले के बुझ्नु पर्यो त हामीले बिल्ड भनेको एसेम्बल हो, चेन्ज भनेको अल्टर हो, गिभ आउट भनेको डिस्ट्रिब्युट हो, ग्रो भनेको कल्टिभेट हो, अनि त्यसपछि सो एसएचओडब्ल्यू सो छ है, एसएचओडब्ल्यू सो भनेको डिस्प्ले हो, डु भनेको अन्डरटेक हो, टक टु भनेको कन्सल्ट विथ हो होइन, रिमुभ भनेको एक्सट्र्याक्ट हो, इम्प्रुभ भनेको हाम्रो के इनेन्स हो, र अपियर भनेको हाम्रो इमर्ज हो नि हो। अब यहाँ यसरी नै हामीले आफै राख्नुहोस् त यो वर्डहरू ल। रोबर्स आर युज टु द कम्पोनेन्ट पार्ट अफ ग्लू देम एन्ड टुगेदर, रोबर्स आर युज टु एसेम्बल द कम्पोनेन्ट पार्ट्स एन्ड ग्लू देम टुगेदर। सिल्कवम फ्रम देयर एग आफ्टर अ विक, सिल्कवम निक्लिन्छ अरे, निक्लिनेलाई के भन्छ त गेट आउट गिभ आउट सरी त्यो निक्लिनलाई के भन्छ भन्दाखेरि एपियर हुन्छ, त्यो एपियर हुन्छ 10 नम्बरमा। अपियर भनेको इनेन्स हो भनेपछि यसको एन्सर के रहेछ द सिल्कवम्स इनेन्स फ्रम दियर एग्स आफ्टर अ फ्यु डेज भयो। टेम्परिङ डज नट द टेस्ट अफ चक्लेट, टेम्परिङ डज नट, अब टेम्परिङ गऱ्यो भने चक्लेटको टेस्ट चेन्ज हुँदैन नि। अब डज नट चेन्जको सट्टामा हामीले के राख्नु पर्यो एकाडेमिक भर्ब के राख्नु पर्यो हामीले अल्टर राख्नु पर्यो। बाई डिपेन्डिङ ओरेन्ज अर मिन्ट यु क्यान द फ्लेभर अफ चक्लेट मेकिङ इट लेस बिटर, हामीले फ्लेभरलाई अझै मिठो गराउन सक्छौँ होइन। बाई एडिङ चक्लेट अर मिन्ट यु क्यान के हुन्छ अझै इन्क्रिज गर्ने, इन्हेन्स गर्ने, इम्प्रुभ गर्ने भने चाहिँ इन्हेन्स भनेर राख्नु पर्यो होइन। बाई के गर्नु पर्यो त बाई एडिङ चक्लेट अर मिन्ट यु क्यान इन्हेन्स द फ्लेभर अफ चक्लेट मेकिङ इट लेस बेटर। लार्ज फार्म आर रिक्वायर्ड इन अर्डर टु डटेड कोका प्लान्ट्स कमर्सियल्ली, अब लार्ज फार्महरू चाहिन्छ, किन चाहिन्छ त इन अर्डर टु के गर्नको लागि चाहिन्छ त कल्टिभेट गर्नको लागि चाहिन्छ हामीलाई, कल्टिभेट भनेको ग्रो गर्नको लागि लार्ज फार्म चाहियो त कोकालाई ग्रो गर्न, कोका भन्ने प्लान्टलाई ग्रो गर्न, त्यही भएर यहाँ के हुन्छ त कल्टिभेट हुन्छ। When chocolate reaches the shelf, it is necessary to decorate it attractively on the shelf so that people more buy it. अब यसलाई नेसेसरी प्याक गर्नुपर्छ होइन, प्याक त हो नि है। इट इज नेसेसरी टु डिस्प्ले डिस्प्ले गर्नुपर्छ, सोको ठाउँमा डिस्प्ले राख्ने है। जब के हुन्छ त जब वेन चक्लेट रिच द सप इट इज नेसेसरी टु डिस्प्ले इट अट्र्याक्टिभली अन द सेल्फ सो द्याट पिपल बाई इट। वेन स्टार्टिङ अ न्यू बिजनेस इट इज वाइज टु डट अदर एक्सपर्ट इन फिल्ड, अब अरूको कन्सल्ट आइडिया लिनु पऱ्यो नि। स्टार्टिङ गरी बिजनेस इट इज वाइज टु अरूसँग कन्सल्ट लिनु पऱ्यो भनेको अरूसँग टक टु भन्नु पऱ्यो, टक टुलाई के भन्छ कन्सल्ट विथ रहेछ होइन। When starting a new business, it is wise to consult with other expert in the field. Before you any project, it is important to plan it properly. अब हामीले केही प्रोजेक्ट के गर्नुभन्दा अगाडि त सुरु गर्नुभन्दा अगाडि भनेको बिफोर यु ग्रो भन्दा नि बिफोर यु बिल्ड होला है सायद है, अनि बिल्ड होइन ला यसको बिफोर यु डु सम प्रोजेक्ट भनेको बिफोर यु अन्डरटेक भन्नु पऱ्यो। यहाँ के भन्नु पऱ्यो त बिफोर यु अन्डरटेक एनी प्रोजेक्ट इट इज इम्पोर्टेन्ट टु प्लान it is planned properly. Once the product has been manufactured, it is necessary it to shop in order to sell it. अब शपसम्म त पुऱ्याउनु पऱ्यो नि, पुऱ्याउनेलाई के भन्छ इट इज नेसेसरी टु डिस्ट्रिब्युट भन्नु पऱ्यो, इट इज नेसेसरी टु डिस्ट्रिब्युट भन्नु पऱ्यो। अनि त्यसपछि दिस प्रोसेस विल डट वेस्ट प्रडक्ट, दिस प्रोसेस विल वेस्ट प्रडक्टलाई के गर्छ यो प्रोसेसले फालिदिन्छ होइन। अब हामीले अल्टर राख्यौँ, एसेम्बल राख्यौँ, इनेन्स राख्यौँ, इमर्ज राख्यौँ, यो नि राख्यौँ। यसको एन्सर मैले भेट्न सकेन कि अन्डरटेक राख्यौँ हो, रिमुभ हो, एक्सट्र्याक्ट हो, यसको चाहिँ एक्सट्र्याक्ट, यसको के रहेछ दिस प्रोसेस विल एक्सट्र्याक्ट द वेस्ट प्रडक्ट भनेपछि सुरुमा के रहेछ त सुरुको हाम्रो एसेम्बल रहेछ है। रोबर्स आर युज टु एसेम्बल, सिल्कवम इमर्ज हुन्छ, टेम्परिङ डज नट अल्टर, बाई एडिङ ओरेन्ज अर मिल्ड यु क्यान इन्हेन्स, लार्ज फार्मरलाई रिक्वायर टु इन अर्डर टु लार्ज फार्मरले कल्टिभेट, वेन चक्लेट इज द सप इट इज नेसेसरी टु डिस्प्ले होइन। वेन स्टार्टिङ अ न्यू बिजनेस इट इज अ वाइज टु कन्सल्ट विथ बिफोर यु अन्डरटेक होइन, अन्डरटेक एनी प्रोजेक्ट। वन्स द प्रोडक्ट हेभ बिन म्यानुफ्याक्चर इट इज नेसेसरी टु इट टु सप इन अर्डर टु सेल इट, गिभ आउट के अरे देखाउने पुऱ्याउनुलाई के भन्छ त कस्तो बिर्सेको हो डिस्ट्रिब्युट एउटा मैले बिर्सेँ छ्या, डिस्ट्रिब्युट इट टु द सप इन अर्डर टु सेल इट, द प्रोसेस विल एक्सट्र्याक्ट द वेट प्रडक्ट। एकदम इम्पोर्टेन्ट छ है, मैले एकदम इम्पोर्टेन्ट भनिरहेको छु। त्यसपछि हाम्रो आउँछ वाट इज नोमनाइजेसन, अर्को आउँछ नोमिनलाइजेसन। ओहो प्रोनाउन्सिएसन त है। नोमिनलाइजेसन भनेको के हो भन्दाखेरि भर्ब अर एडजेक्टिभ इज टर्न इन्टु नाउन, कुनै पनि भर्ब र एडजेक्टिभलाई चाहिँ हामीले नाउनमा लान्छौँ भने त्यसलाई नोमिनलाइजेसन भन्छ होइन। जस्तै हि डिसाइडेड टु प्ले भन्छ नि, डिसाइडेड भनेको कि त भर्ब हो नि त हाम्रो, अब त्यसलाई हामीले नाउनमा लान्छौँ भने त्यसलाई डिसिजन भन्यो होइन। कुनै पनि भर्ब अथवा नाउनलाई चाहिँ हामीले केमा लाने कुनै पनि भर्ब अथवा एडजेक्टिभलाई चाहिँ हामीले नाममा लाने, विशेषणलाई नाममा लाने। अहिले हामीले केमा लथ्यौँ यहाँ देखाइदिन्छु इक्जाम्पल है। अहिले हामीले
नाउन र एडजेक्टिभमा लिएर गएको थियो नि हाम्रो इक्जाम्पल कहाँ गएछ अहिले भर्खरै त हामीले पढेको थियौँ हो अघि हामीले कुनै पनि भर्बलाई चाहिँ भर्ब र एडजेक्टिभलाई है कुनै पनि यो एडजेक्टिभलाई अथवा यहाँ एउटा भर्ब भन्ने आउँछ ल यहाँ भर्ब भन्ने आउँछ भर्ब र एडजेक्टिभलाई हामीले नाउनमा लिएर जान्छौँ भने यो प्रोसेसलाई नोमिनालाइजेसन भन्छ भर्ब र एडजेक्टिभलाई नाउनमा लाने प्रोसेस भनेपछि त जे नै इक्जाम्पल दिन सक्यो एडभर्ब्सको एडभर्सिटी अनि त्यसपछि हामीले डिसाइडको डिसिजन प्रोफेसनलको प्रोफेसन कम्प्लेक्सको कम्प्लेक्सिटी हो एडजेक्टिभ र भर्बलाई चाहिँ नाउनमा लिएर जाने है डिसाइडको डिसिजन लेख्दै एकदम बेस्ट इक्जाम्पल कसरी लगाएको छ एकदम सजिलो छ यो त के भन्नु र आफ्टर दिस स्टेज वी रोल द पेपर भनेपछि पेपर रोलिङ अकर्स आफ्टर दिस स्टेज के जे एन्सर हो त्यही के अब द लास्ट स्टेज इज वेन वी डिस्ट्रिब्युट द चक्लेट डिस्ट्रिब्युसन इज द लास्ट स्टेज होइन आफै बनाइदिनु सक्छ सिल्क इज क्रिएटेड इन द कोकोनट देम सेल्फ सिल्क क्रिएसन ह्यापन्स इन द कोकोनट होइन फेरि इक्जाममा नोमिलाइज भनेर फेरि यो तलको दिएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ है यो दिएन भने यसरी दियो भने त हामी कहाँ सक्छ आफ्टर दिस स्टेज वी रोल द पेपर रोलिङ अकर्स आफ्टर दिस स्टेज द लास्ट स्टेज इज वेन वी डिस्ट्रिब्युट द चक्लेट के हुन्छ यसको चक्लेट डिस्ट्रिब्युसन इज द लास्ट स्टेज सिल्क इज क्रिएटेड इन द कोकन देम सेल्फ सिल्क क्रिएसन के हुन्छ सिल्क क्रिएसन ह्यापेन्स इन द कोकन यस्तोमा झुक्कियौँ हामी म झुक्किएँ होइन सिल्क क्रिएसन ह्यापेन्स इन द कोकन्स चक्लेट टेक्स अ लङ टाइम प्रोड्युस चक्लेट क्रिएसन टेक्स अ लङ टाइम चक्लेट प्रोडक्सन टेक्स अ लङ टाइम ल हेर्नुहोस् त मैले नि प्रोडक्सन हो नि त्यो है चक्लेट क्रिएसन भनेपछि चक्लेट टेक अ लङ टाइम प्रोड्युस भनेपछि त प्रोड्युसको प्रोडक्सन भयो इट इज युजली एक्सपेन्सिभ टु म्यानुफ्याक्चर सिल्क क्लोथिङ अब यहाँ सिल्क क्लोथिङ इज युजली एक्सपेन्सिभ होइन सिल्क क्लोथिङ म्यानुफ्याक्चर इज युजली एक्सपेन्सिभ भने नि भयो म्यानुफ्याक्चरिङ सिल्क क्लोथिङ इज युजली एक्सपेन्सिभ अब हामीले सिल्क क्लोथिङ दिएको छ केही भएन डेभलप कन्ट्री आर कन्ज्युमर चक्लेट भनेको कन्जम्सन इज हायर इन डेभलप कन्ट्री यसरी हामीले के गर्न सक्छौँ नोमिनलाइजेसन गर्न सक्छौँ इक्जाममा सोध्न सक्छ यो इक्जाममा सोध्यो भने हामीले इट इज अ प्रोसेस अफ कन्भर्टिङ भर्ब र एडजेक्टमेन्ट इन्टु द नाउन होइन भर्ब र एडजेक्टमेन्टलाई नाउनमा लाने भन्दै अब यही इक्जाम्पल दिए पनि भयो अथवा डिसाइडको डिसिजन हुन्छ भने पनि भयो क्रिटिकल थिङ्किङ परेन योबाट नि एउटा मिस्टेक सोध्नु सक्छ है यो पनि सजिलो छ अब हामी प्यासिभमा गयौँ यसमा प्यासिभमा त्यस्तो गाह्रो छैन कि हामीलाई जस्ट इज थप्नुपर्छ योवाला ग्रामरमा इज थप्नु पऱ्यो अनि भर्ब 1 छ भने भर्ब 2 मा लिएर जानु पऱ्यो भर्ब 3 मा लिएर जानु पऱ्यो भर्ब 3 मा लानु पऱ्यो अनि त्यति नै हो अनि अब्जेक्ट कुरो चिन्नु पऱ्यो अनि बाई पिपुल राख्न भएन कि जस्तै सुन्नुहोस् है त पेपर मेकर मेक न्युज पेपर फ्रम हार्डवुड ट्रिज भन्यो अनि अब हामीले यहाँबाट न्युज पेपर अब्जेक्ट हो नि त हाम्रो सामान हो नि त सो न्युज पेपर अब यहाँ इज थप्नु पऱ्यो कि न्युज पेपर इज अनि भर्ब 3 मा लानु पऱ्यो न्युज पेपर इज मेड फ्रम हार्डवुड ट्रिज फ्रम पछि जस्ताको जस्तै इन पछि जस्ताको जस्तै सार्ने अगाडि चाहिँ अब्जेक्टलाई अगाडि राख्ने सधैँ अब्जेक्ट अगाडि राख्ने इज मेड इज डन इज कन्सिडर्ड इज निडेड गर्ने बाई पिपुल हुँदैन इट इज द मोस्ट इम्पोर्टेन्ट बाई पिपुल हुँदैन जस्तै पिपुल मेक द फ्याब्रिक इन्टु क्लोदिङ फ्याब्रिक इज मेड इन्टु क्लोदिङ सक्यो पिपुल इट चक्लेट एट मेनी रिलिजियस फेस्टिभल पिपुल इट चक्लेट एट मेनी रिलिजियस फेस्टिभल people eat chocolate is eaten at many religious festival many people consider silk हो नि त अब्जेक्ट silk is considered to be the most luxurious fabric in the world you need patient in the silk manufacturing for process patient हो नि त अब्जेक्ट so patient is needed कहाँ त in the silk manufacturing process अब यहाँ चाहिँ has been हुन्छ है have आयो भने verb 1 or verb 5 आयो भने is am are जस्तै has मा चाहिँ यहाँ has हो है मैले यो एज हो होइन हुन त हो एज नै हो त्यही पनि अब अहिलेको जस्तै एकपटक यो सर्च गर्नुहोस् त म यसमा एकदम कन्फ्युज भएको छु च्याट जिपिटी गरे पनि हुन्छ है पिपुल ह्याभ प्रोड्युस सिल्क इन द चाइना फर 100 इयर्सको ह्याज बिन हो कि हुन त त्यही पनि सिल्क ह्याज बिन प्रोड्युस इन द चाइना सिल्क ह्याड बिन हुन्छ जस्तो नि लाग्छ एकपटक यसको गरेर एन्सर अघिको एन्सर पनि त्यो अगाडि ग्रेड भएको अ ग्रेट डिल अफ टाइम एन्ड म्यानेजमेन्ट चाहिँ टाइम एन्ड प्रिपेरेसन थियो नि हाम्रो त्यो चाहिँ राइट छ है अर्को कसले गर्नुभएको कमेन्ट राइट छ सेकेन्ड कमेन्ट मैले पिन गरेको छु अ ग्रेट डिल अफ टाइम एन्ड प्रिपेरेसन यही राइट छ है ल अब बुझ्नुभयो नि यहाँनिर कन्सेप्ट बुझ्नुभयो होइन कन्सेप्ट चाहिने हो कि द क्लोथ विल देन सेलको सोल्ड राख्नु पऱ्यो है त द क्लोथ विल देन सोल्ड एउटा भर्ब त हो नि सोल्ड फर एक्सपर्ट है त यो अलिकति कन्फ्युजिङ रहेछ 7 को नि 6 नम्बर सर्च गर्नुहोस् है
ल अब चक्लेट, यसमा मिस्टेक थाहा पाउने हो। चक्लेट इज मेक फ्रम कोका बिन्स, मिस्टेक भनेको चक्लेट मेड फ्रम कोका बिन हुन्छ है, चक्लेट मेड फ्रम कोका बिन। मोथ्स आर लेड एग्स हुन्छ नि, मोथ्स ले एग हुन्छ है, ले छैन, मोथ्स ले हुन्छ, किनकि यहाँ अलरेडी भप्फाइ बाइस यहाँ हाम्रो के हुन्छ, यहाँ सिङ्गुलर मात्र राख्नुपर्छ है, मोथ्स ले एग्स हुन्छ है, बुझ्नुभयो नि। द ग्रेन इज मेड अप अफ फ्लोर इन अ मिल, इट हटाइदिने। द प्रोडक्ट आर सोल्ड इन द सप, यो बी हटाइदिने। आफ्टर द पेपर इज कट मात्र, आफ्टर द पेपर इज कट वी स्टोर इट इन अ लार्ज रोल। ओन्स दिस स्टेज इज फिनिस्ड द सिल्क सोल्ड हुन्छ, अब फिनिस भएपछि द सिल्क चाहिँ सोल्ड हुन्छ। बिफोर द प्रोसेस इज फिनिस थप्यो, बिफोर द प्रोसेस इज फिनिस्ड द चक्लेट इज प्याकेज। सिल्कहोम इट मलबेरी लिभ्स, किनकि सिल्कहोम्स छ त्यही भएर इट भयो है त, सिल्कहोम्स इट मलबेरी लिभ्स, होइन सिल्कहोम्स इट्स त हुँदैन नि। हो, यो चाहिँ हाम्रो के थियो, प्यासिभवाला थियो। अब हामी अझै अगाडि बढ्दै जान्छौँ र यो चाहिँ हजुरले हेर्नुहोस् त, एकपल्ट सर पढ्नुहोस् है स्क्रिनसट गरेर। यसको त्यस्तो भन्ने जस्तो केही छैन, आफै बनाउने हो, आफै एउटा थप्ने हो कि यहाँनिर एउटा क्लज थपेर चाहिँ बनाउने हो है। ल अब हामी जान्छौँ एकाडेमिक राइटिङ स्किलमा, केही परेन अहिलेलाई यता छैन। ओ यो पनि इम्पोर्टेन्ट जस्तो छ कि, इम्पोर्टेन्ट जस्तो कसरी छ भन्दाखेरि हाम्रो प्रिफिक्स भनेको चाहिँ अगाडि जोड्नेलाई प्रिफिक्स भन्छ, यदि पछाडि जोड्छौँ भने त्यसलाई सफिक्स भन्छ होइन। अहिले हामीलाई यहाँ यो टपिकमा प्रिफिक्स मात्र छ, सो अगाडि हामीले आइएम जोड्यौँ भने त्यसको मिनिङ भनेको नट रहेछ, रि भन्यो भने अगेन रहेछ, डिस जोड्यौँ भने नट रहेछ, एक्स्ट्रा भयो भने मोर देन रहेछ, र सब भन्यो भने अन्डर रहेछ। ल हेर्नुहोस् त, अब यहाँ मच अफ द एरिया बिहाइन्ड द ड्याम विल बी समर्ज भन्यो भने अन्डर वाटर रहेछ कि, सब भनेको अन्डर हो। इम्पोसिबल भनेको नट पोसिबल भयो, रिभर इज अनप्रेडिक्टेबलको नट प्रेडिक्टेबल, दिस एक्स्ट्रा अर्डिनरी, एक्स्ट्रा भनेको के हो, मोर देन, दिस मोर देन अर्डिनरी, दिस रि लोकेसन छ नि त, रि भनेको अगेन, दिस अगेन लोकेसन अफ 2 मिलियन पिपुल। वान अफ द डिसएडभान्टेज इज द्याटको चाहिँ वान अफ द दिस भनेको के हो त, नट, वान अफ द नट एन एडभान्टेज, वान अफ द नट एन एडभान्टेज इज द्याट हुन्छ है। वान अफ द रि अगेन, वान अफ द अगेन अ लोकेसन अफ 2 मिलियन पिपुल है। यो चाहिँ यस्तो छ, अब आउँछ जस्तो अलिक लाएको छैन, तर वर्ड बना भनेर चाहिँ आउनु सक्छ। किन लाएको छैन भन्दाखेरि यो रिडवाला छ नि त, त्यही भएर यो हेरेर भन्ने हो भनेर अलि लागेको होइन है। अरू के छ यहाँबाट, यो हेर्नुहोस् सिम्पल नै छ, त्यस्तो इम्पोर्टेन्ट नै छैन। यो इन्टरभ्युज हेरेर भन्यो हो, यो नि परेन। ल्याङ्ग्वेज डेभलपमेन्टमा एकाडेमिक नाउन फेजमा रहेछ। ओ यो नि ऐको जस्तै हो, सेम ऐको जस्तै हो, हेर्नुहोस् त। वी निड मिटिगेट दिस काइन्ड अफ डिजास्टर, वी निड डिजास्टर मिटिगेसन, यसरी बनाउने। एन इम्पोर्टेन्ट कम्पोनेन्ट अफ म्यानेजिङ नेचुरल डिजास्टर इज रिड्युसिङ रिस्क रिडक्सन, सिम्पल है। अनि इट इज इम्पोर्टेन्ट फर कन्ट्री टु हेभ वाटर म्यानेजमेन्ट सिस्टम, म्यानेज वाटर टु प्रोटेक्ट वाटर म्यानेजमेन्ट सिस्टम टु प्रोटेक्ट अगेन्स्ट फ्लडिङ। द गभर्मेन्ट रिपोर्ट होइन, द रिपोर्ट मेड बाई गभर्मेन्ट वाज इन्फ्लेक्चुअल भनेपछि द गभर्मेन्ट रिपोर्ट वाज मेड बाई इन्फ्लेक्चुअल है। अब चाहिँ यहाँ के छ, नेचुरल डिजास्टर भोक्याबुलरी छ। अब यसमा चाहिँ अब नेचुरल, टेरिबल र मेजर डिजास्टर भनेको नेचुरल हो एउटा नर्मल, अड वन आउट होइन, सिभर डिभास्टिङ र कन्ट्रोल फ्लोड भनेको कन्ट्रोल फ्लोड भयो। अब यहाँबाट इम्पोर्टेन्ट भनेको ड्यु टु दियर कम्प्लेक्सिटी डिस्केलेसन प्लान्ट्स आर लङ टर्म प्रोजेक्ट विच मे टेक। अब यो चाहिँ यहाँबाट हेरेर गर्ने हो, यो कस्तो खासै हेर्दा इम्पोर्टेन्ट त छैन है, यो चाहिँ स्किप गर्नु मन लाग्यो मलाई है। ल्याङ्ग्वेज डेभलपमेन्टमा छ फेरि, स्किप गरौँ भने त्यही नै सर। हेर्नुहोस् है के छ भन्दाखेरि यहाँ हामीले यहाँ दिएको वर्डलाई चाहिँ यहाँ तल राख्ने हो कि। अब इक्जाममा यस्तो पनि आइदिनु सक्छ कि 5 मार्क्समा त्यो त्यसलाई तल राख भनेर 5 मार्क्समा आइदिनु सक्छ कि। जस्तै यहाँ हेरौँ त, जस्तै सच एज ड्याम्स, फ्लड डिफेन्स एन्ड अर्ली वार्निङ सिस्टम रिक्वायर ह्युज एमाउन्ट अफ इन्भेस्टमेन्ट। एम्बिसियस र लार्ज स्केल भन्छ कि, एम्बिसियस र लार्ज स्केलमा चाहिँ जस्तै ठुलो जस्तै फ्लडहरूमा चाहिँ ह्युज इन्भेस्टमेन्ट चाहिन्छ भन्यो। अनि देयर वाज डिभास्टिङ इन चाइना, चाइनामा डिभास्टिङ भन्यो, तर यहाँ नेचुरल डिजास्टरमा चाहिँ यतिजना मऱ्यो भन्यो होइन। ड्यु टु भेरी हट क्लाइमेट सब सहारा अफ्रिकन्स सफर फ्रम एक्सट्रिम ड्रट मोर देन मेनी अदर प्लेस इन द वर्ल्ड होइन। एक्सट्रिम ड्रट भन्यो, यो चाहिँ मिनिङ बुझेर गर्नुपर्छ। सिजनल ड्रट भनेको चाहिँ धेरै पानी परेर सिजनल ड्रट भयो, धेरै हट भएर एक्सट्रिम ड्रट भयो। अनि वेन प्रोपर प्लानिङ हेज बिन प्लेस इन मेजर द चान्स अफ फ्लड आर ड्रट टर्निङ इन्टु मेजर डिजास्टर आर रिड्युस। अब मेजर डिजास्टरहरू चाहिँ के रिड्युस भयो त,
मेजर डिजास्टरहरू रिड्युस भयो प्रोपर प्लानिङ गरेर वेयर प्रोपर प्लानिङ हेज बिन इन अ प्लेस द चान्स अफ फ्लड अर ड्रट टर्निङ इन्टु मेजर डिजास्टर रिड्युस प्रोपर प्लानिङ भयो भने मेजर डिजास्टर रिड्युस हुन्छ अनि हो यसरी चाहिँ बुझ्दै गर्ने हो अब सर हेर्नुहोस् न एकपटक हेर्नु त परिहाल्यो अब इक्जाममा आउन भनेर छोडौँ भने कसरी छोडौँ होइन अब यो पनि सक्नुहुन्छ इट इज इम्पोर्टेन्ट भनेको यहाँ मिलाउने हो कि सजिलो इट इज इम्पोर्टेन्ट फर प्रिपेरिङ डग एभ्री होइन टु प्रोटेक्ट होम एन्ड बिजनेस फ्रम फ्लड हो नि इट इज अनलाइकली के छ द्याट सर्ट टर्म ड्रट सल्युसन विल वर्क ओभर अ पिरियड अफ टाइम इट इज वर्थ इट के प्रिपेरिङ फर डग इभन ड्युरिङ द रेनी सिजन होइन यो इट इज इजी टु अनि प्रिसाइड पिपुल टु मुभ अवे फ्रम एरिया एट द रिक्स अफ म्यानेजमेन्ट त्यस्तो इम्पोर्टेन्ट त लागेन है ल आफ्नो आइडिया लाएर गर्ने हो यसमा पनि त्यस्तो छैन है इट इज इम्पोर्टेन्ट टु प्रिपेयर फर नेचुरल डिजास्टर इट इज अ गुड आइडिया टु किप एन इमर्जेन्सी किट इट इज वर्थ प्रिपेरिङ फ्रम ल यहाँनिर हेरौँ न त एकछिन हेरौँ न है त ल हेर्नुहोस् है अब हाम्रो यहाँ के छ भन्दाखेरि इट इज इम्पोसिबल टु मिनिमाइज द रिस्क कज बाई नेचर अब इम्पोसिबलै छ नि त मिनिमाइज गर्न त्यो भयो होइन नोट इट हेज नो मिनिङ इन द स्ट्रक्चर इट डजन्ट रिफर टु एनिथिङ एल्स इन द टेक्स्ट सो इट ओन्ली इन्क्लुडेड टु प्रोभाइड अ सब्जेक्ट फर सेन्टेन्स है इट इज अ नाउन फ्रेज अर एडजेटिभ प्लस टू प्लस इन्फर्मेटिभ आउँछ अरे अनि इट इज प्लस एडजेटिभ आयो भने आइएनजी आउँछ अरे त्यही रहेछ इट इज प्लस नाउन फ्रेज प्लस द्याट आउँछ अरे के अब हो यसरी आउँछ भने छ है अब इट इज इम्पोर्टेन्ट टु होइन इट इज इम्पोर्टेन्ट टु प्रोटेक्ट होम्स एन्ड बिजनेस फ्रम फ्लड इट इज अनलाइकली द्याट कतिखेर आउँछ त द्याट भनेको जतिखेर नाउन फ्रेजले एडजेटिभ आउँछ नि त्यतिखेर चाहिँ द्याट आउँछ है हो त्यस्तो हो कि इट इज सरप्राइजिङ द्याट इट इज अ स्याड फ्याक्ट द्याट अब एडजेटिभ आयो बेला फेरि इट इज वर्थ प्रिपेरिङ फर आइएनजी आउँछ एडजेटिभ प्लस आइएनजी आयो भने चाहिँ फर्म आउँछ भने चाहिँ आइएनजी आउने बित्तिकै फर्मवाला गर्ने ल हेर्नुहोस् न इट इज नट सरप्राइजिङ आइएनजी आहा नि है आइएनजी आएपछि फर्मवाला गर्नुपर्छ है त इट इज नट सरप्राइजिङ यहाँ फर्मै छैन अलिक बुझ्न गाह्रो भयो कि इट इज नट सरप्राइजिङ द्याट सुनामी क्यान ओभरफ्लो द डिफेन्स सो इट इज नट इजी टु गो प्रिसाइड पिपुल टु मुभ अब यस्तोवाला क्वेसन म एकपल्ट ओल्ड इज गोल्डमा हेर्छु रहेछ भने चाहिँ म फेरि त्यसको सल्युसन म हालिदिन्छु नत्र मलाई यो खासै इम्पोर्टेन्ट लागेन कि है यसमा नअल्झिम है एउटा यो टपिक मैले अलिकति बुझ्नु पनि सकिनँ कसरी गरेको भनेर है इट इज इम्पोर्टेन्ट टु प्रिपेयर फर अ फ्लड बाई अब यहाँ आफ्नै थटहरू राख्ने हो यो पनि एकपटक सर योवाला टपिकलाई चाहिँ गोलो राख्नुहोस् त योवाला म हेर्छु ओल्ड इज गोल्डमा रहेछ भने सल्युसन मात्र गरौँला है साथीहरू यसको लागि चाहिँ अलिकति दिमागै चलेन यसको लागि मेरो अब हजुरहरूले आउँछ भने चाहिँ बुझाइदिँदा हुन्छ कमेन्टमा अल योर्स है म केही भन्दिनँ किनकि हजुरहरूले आएको ज्ञानहरू एकअर्कासँग एक्सचेन्ज गर्ने हो नि त त्यही भएर ल युनिट 7मा जाऊँ अब हो यो युनिट 7को यो पनि इम्पोर्टेन्ट छ यो पनि कहाँ मैले देखेको थिएँ कि यसको मिनिङ के वाज तपाईँको इम्पेरियर भनेको को हो इम्पेरियर भनेको लिडर अफ इम्पायर हो नि त हो यो कुरा याद गर्नु पर्यो है इम्पेरियर भनेको कसलाई भन्छ लिडर अफ इम्पायरलाई भन्छ टाइल टिआइएलई टाइल भनेको के हो त पिस अफ बेक लेड युज फर कभरिङ वाललाई कभर गर्ने घरको टाइल भने त्यही त हो टाइल बाथ हाउस भनेको नुहाउने ठाउँ हो प्लेस वेयर पिपुल वास कमनली सजिलो छ प्यालेस भनेको चाहिँ राजा बस्ने ठाउँ हो कि होइन अ लार्ज बिल्डिङ वेयर एन इम्पोर्टेन्ट पर्सन लिभ राजा भन्दा नि इम्पोर्टेन्ट पर्सन अनि टावर भनेको चाहिँ एकदम अग्लो ठाउँमा हुने कुरा होइन टावर भनेको चाहिँ अ टल न्यारो बिल्डिङहरू पार्ट अफ बिल्डिङ मस्क्यु भनेको चाहिँ जहाँ मुस्लिमहरूले पूजा गर्नुहुन्छ होइन उहाँहरूले पूजा गर्ने ठाउँ मस्क्यु भयो सुल्तान भनेको को सुल्तान भनेको त यो रुलर हो मुस्लिम कन्ट्रीको रुलरलाई सुल्तान भन्छ होइन यो दुइटाले झुक्काउन सक्छ है इम्पेरियर भनेको चाहिँ लिडर अफ इम्पायर भयो इम्पेरियर भनेको लिडर अफ इम्पायर सुल्तान भनेको चाहिँ रुलर इन मुस्लिम कन्ट्री कि एउटा मुस्लिम कन्ट्रीमा चाहिँ एउटा रुलर हुन्छ नि हो त्यो रुलरलाई चाहिँ के भन्छ त त्यो मुस्लिम कन्ट्रीकोलाई चाहिँ सुल्तान भन्छ होइन आर्किटेक्ट भनेको चाहिँ को आर्किटेक्ट भनेको त पर्सन जसले एउटा बिल्डिङ डिजाइन गर्छ नि है बिल्डिङ डिजाइन गर्ने आर्किटेक्ट भन्छ टम्ब भनेको चाहिँ टिओएमबी टम्ब अझै अर्को झुक्काउने वडा 9 नम्बरमा टम्ब भनेको स्टोन बिल्डिङ अ रुम वेयर समन इज बिल्ड जसलाई जलाइन्छ ओ मैले पनि यो फर्स्ट टाइम बुझेको स्टोन बिल्डिङ अ रुम वेयर समन इज बिल्ड मार्बल भनेको चाहिँ के रहेछ भनेको त टाइप अफ स्मुथ रक युज इन कन्स्ट्रक्सन है मार्बल व्हाइट कलर हुन्छ युज इन कन्स्ट्रक्सन हुन्छ टाइल चाहिँ भित्तामा टाल्ने हुन्छ मार्बल र टाइल नि सेम भएर झुक्काउनु सक्छ ल यति नै हो इम्पायर भनेको को रहेछ त इम्पायरको लिडर सुल्तान भनेको को रहेछ त जसले चाहिँ त्यो मुस्लिमहरूको कन्ट्रीमा चाहिँ
रुरल गर्नुहुन्छ र टर्म भनेको के रहेछ जसमा चाहिँ मान्छेहरूलाई जलाउने बिल्डिङ स्टोन बिल्डिङ रुम हो जे पनि हुनसक्छ स्टोन बिल्डिङ रुम त्यहाँ जलाइन्छ है। अनि अरू त सजिलै छ हामीले नर्मली सुनेको नै छ है। ल अब यो त सुनेको कुराहरू भयो। अब बिल्डिङ विच आर टफ एन्ड लास्ट लङ आर मेड फ्रम मेटेरियल। अब कस्तो मेटेरियलबाट बनाउँछ जुन बिल्डिङ चाहिँ के हुन्छ त स्ट्रङ हुन्छ त ड्युरेबल मेटेरियलबाट। यो पनि सजिलै छ कि सबै सुनेको वडा आउँछ कि इन अर्डर टु मिनिमाइज इनर्जी कस्ट मोडर्न बिल्डिङ्स ट्राई टु ह्याभ अब इनर्जी कस्ट गर्नको लागि मोडर्न बिल्डिङ्सहरूले के राखिन्छ ट्राई टु ह्याभ हाई इफिसियन्सी स्ट्यान्डर्ड। हाई इफिसियन्सी थोरै काम गर्दा पनि धेरै गर्ने इफिसियन्सी भन्छ है। सोलर प्यानल होला जस्तो लाग्थ्यो सोलर प्यानलको एन्सर यता खाके टु टर्न सनलाइट इन इलेक्ट्रिसिटी रुफ मे बी फिटेड विथ रुफ भन्यो नि त त्यही भएर सोलर प्यानल भयो। अनि इन्भाइरोमेन्टली फ्रेन्डली बिल्डिङ मेथड क्यान इन्भल्भ द युज अफ ट्रेडिसनल मेटेरियल्स सच एज स्ट्र भनेको गोबर जस्तो लाग्यो है मलाई। स्ट्र एन्ड मड माटो गोबर र माटो जस्तो हो कि ओहो स्ट्रको मिनिङ हेर्नु पर्यो है। इन्भाइरोमेन्टलिस्ट agree that architecture should never on quality or efficiency because of finance cost। अब इन्भाइरोमेन्टिस्टहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ आर्किटेक्चरले चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन अरे के कुनै पनि सामानहरू फाइनेन्स कस्टमा चाहिँ बनाउँदाखेरि चाहिँ आर्किटेक्चरहरूले चाहिँ कम्पेयर गर्नु भएन। हामीलाई के को मिनिङ हेर्नु थियो त हामीलाई स्ट्रको मिनिङ हेर्नु थियो होइन STRAW स्ट्रको मिनिङ हेरिहालौँ है त। अनि मेनी आर्किटेक्ट्स नाउ इन्भाइरोमेन्टली फ्रेन्डली सिस्टम इन द बिल्डिङ दे डिजाइन। अब चाहिँ मेनी आर्किटेक्ट्सहरूले चाहिँ के गर्छ भन्दाखेरि इन्स्टल गर्छ इन्भाइरोमेन्टसँग फ्रेन्डली भएको चाहिँ हाम्रो के गर्छ त इन्स्टल गर्छ है। अनि त्यसपछि आर्किटेक्ट्स युजली वान्ट देयर बिल्डिङ टु बी एन्ड ह्याभ लो इम्प्याक्ट अन इन्भाइरोमेन्टमा लो इम्प्याक्ट गर्छ टु बी ग्रिन एन्ड ह्याभ लो इम्प्याक्ट है। ल हेर्नुहोस् त आर्किटेक्चरहरूले चाहिँ नाउ आर्किटेक्चरहरूले चाहिँ अहिले यहाँ इन्स्टल गर्छन् सुरुमा इन्भाइरोमेन्टली फ्रेन्डली त्यसपछि ग्रिन एन्ड ह्याभ लो इम्प्याक्ट अन इन्भाइरोमेन्ट यो त प्यानल भइहाल्यो। सम कम्पनी ओरी द्याट इन्भाइरोमेन्टल्ली फ्रेन्डली बिल्डिङ डिजाइन एन्ड एक्सपेन्सिभ एन्ड देयरफोर नट के गर्छन् त एफोर्डेबल भन्छन्। कम्पनीहरूले चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली बिल्डिङ डिजाइन गर्न एक्सपेन्सिभ हुन्छ र एफोर्डेबल हुँदैन भनेर पनि भन्छन् है त। अब STRAW मिनिङ भनेको म्यान भएछ। ल यो थियो। अब स्ट्र भनेको मलाई त्यही लागेको छ होइन स्ट्र र मडबाट भन्छ नि ड्राई स्ट्याक अफ ग्रेन्स ए होइन रहेछ स्ट्र भनेको चाहिँ हाम्रो मल पराल हो क्या पराल रहेछ स्ट्र त नि है स्ट्र पराल स्ट्र एन्ड मड पराल रहेछ है स्ट्र भनेको कस्तो बिर्सेको हो। ल अब हामी जाम अगाडि बढौँ। अब अलिकति छ 8 9 10 ल यो पनि इम्पोर्टेन्ट छ। हु आर स्ट्रक्चरल इन्जिनियर भन्न सक्छ जसले चाहिँ आर्किटेक्ट्सको डिजाइनलाई चाहिँ अ पर्सन हु जब इज टु हेल्प टु बिल्ड एन आर्किटेक्ट डिजाइन इज कल स्ट्रक्चर इन्जिनियर। हु आर स्काई स्क्रोपर्स भन्छ स्काई स्क्रोपर्स आर भेरी टल वाट आर स्काई स्क्रोपर भन्छ दे आर भेरी टल माउन्टेन बिल्डिङ मोडर्न बिल्डिङलाई स्काई स्क्रोपर्स भन्दो रहेछ है। वेन सिटी स्प्रेड आउट इन्टु द कन्ट्री साइड उर्बन स्प्यारल मे बी द रिजल्ट होइन उर्बन स्प्राल URBAN स्प्राल है। यस्तो इङ्ग्लिसको मिनिङ चाहिँ अलिक थाहा पाउनुपर्छ है। उर्बन SPRAWL उर्बन स्प्रान भनेको चाहिँ के रहेछ है। द एक्सपान्सन अफ सिटी इन्टु रुरल एरिया अफ्टन क्यारेक्टराइज बाइ द लो डेन्सिटी हाउसिङ सेपरेटेड ल्यान्ड युज एन्ड हो भनेको चाहिँ वेन सिटी स्प्रेड इन्टु द कन्ट्री साइड। अब सिटिजहरू चाहिँ कन्ट्री साइडमा स्प्रेड हुन्छ। उर्बन स्प्रल भनेको चाहिँ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि उर्बन स्प्रल भनेको चाहिँ एक्सपान्स अफ सिटी इन्टु रुरल एरिया सिटीलाई चाहिँ रुरल एरियामा जानु हो कि कन्ट्री साइडमा सिटीहरू चाहिँ गाउँ हुँदै जानु पनि हो अरे। द ग्रिन बेल्ट इज अ ब्यान्ड अफ अनस्पोल्ड कन्ट्री साइड विच मे नट बी बिल्ड अन। यसको मिनिङ हेर्नु चाहिँ द सबगर्स आर फाउन्ड अन द आउटस्कर्ट। यसको मिनिङ हेर्नु चाहिँ एन्सर यहाँ छ है। मेनी बिल्डिङ द्याट कन्जर्भेटिभ अफ एसन इज इम्पोर्टेन्ट। यसको मिनिङ चाहिँ हेर्नु पर्यो यो सोध्नु सक्छ है। द की रेस्पोन्सिबिलिटी अफ आर्किटेक्ट्स भनेको द टु डिजाइन कस्ट इफेक्टिभ बिल्डिङ हो। वेन स्काई स्क्रापर इट इज इम्पोर्टेन्ट टु कन्सिडर इट इज इन्भाइरोमेन्टल्ली इम्प्याक्ट इन्भाइरोमेन्टमा इम्प्याक्ट नहोस् कि ठुल्ठुलो बिल्डिङ बनाउँदा कन्जर्भेसन मे बी एक्सपेन्सिभ बट इट इज भेरी इसेन्सियल पनि हो। ग्रिन बेल्ट ल्यान्ड इज इम्पोर्टेन्स बिकज इट प्रोटेक्ट ब्रेन्स फ्रम उर्बन हो। ग्रिन बेल्ट भनेको चाहिँ इम्पोर्टेन्ट छ बिकज इट प्रोटेक्ट भिलेज फ्रम उर्बन स्प्रल एन्ड इम्पोर्टेन्स एन्ड मेटिज विच सुड बी प्रोभाइडेड बाई के हो त यो गभर्मेन्ट इन्क्लुड लाइब्रेरिज एन्ड स्पोर्ट फेसिलिटी लाइब्रेरी र स्पोर्ट फेसिलिटी चाहिँ गभर्मेन्टले प्रोभाइड गर्नुपर्छ। उर्बन स्प्यारल ह्याज नेगेटिभ
effect on the environment because it increases people dependence on cars. It increases people dependence on car. यसको मिनिङ हेर्नुहोस् त एकपटक एन्सर यहाँ छ है. यसको मिनिङ हेर्नुपर्ने भएछ. यसको मिनिङ चाहिँ हेर्नु पर्यो. यो उर्बान स्पाइरलको मिनिङ एक्सपान्सन अफ सिटी इन्टु रुरल एरिया भनेको छ लो डेन्सिटी हाउसिङ, सेपरेटेड ल्यान्ड युजेज, इन्क्रिज कार डिपेन्डेन्सी. भनेको चाहिँ घरहरू पनि लो डेन्सिटीको हुन्छ, सबैको घर छुट्टा छुट्टै सेपरेट ल्यान्डहरू युज हुन्छ र कारको पनि युज कारमा डिपेन्डेन्स हुन्छन् के मान्छे भने चाहिँ त्यसलाई उर्बान स्पाइरल भन्दो रहेछ है. उर्बान स्पाइरल भनेको चाहिँ सहरीकरण जस्तै भयो कि सबैको घर छुट्टा छुट्टै. विदेशी स्टाइलको घर कस्तो हुन्छ छुट्टा छुट्टै अनि कारहरू पनि सबैको छुट्टा छुट्टै हुन्छ नि त. त्यही हो ल. अब केही सर्च गर्नु परेन है त. उर्बान स्टाइल भनेको के रहेछ त भन्दाखेरि अब एउटा सहरहरू चाहिँ डेभलप भएर चाहिँ त्यो सबैको कार छुट्टै होस्, घर छुट्टै होस् भन्ने कुराकानी चाहिँ केले देखाउँछ उर्बान स्पाइरलले देखाउँछ. यो अलिकति इम्पोर्टेन्ट लागेर मैले यसमा गएको. इट क्यान लिड नेगेटिभ कन्सिक्वेन्सेस के छ भन्दाखेरि ट्राभल कस्टहरू धेरै गर्न सक्छ, फार्मल्यान्डहरू हुँदैन, धेरै डेभलप हुने रहेछ कि यो भनेको. अघि मैले रङ भने उर्बान स्पाइरल भनेको चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ सहरीकरण भनौँ न, सहरीकरण हुने उर्बान स्पाइरल. अब अर्कोमा जाम. अब यो यसको यो मिनिङ त भइहाल्यो होइन. यहाँ माथिसँग गरेर एन्सर भनिदिएँ, एन्सर हेरेर गरेर गर्नुहोस्. अब क्यालकुलेटेड यो त एकाडेमिक राइटिङ छ. क्यालकुलेटेड भनेको वर्कआउट, कन्सिडरेबल भनेको इन्भेस्टमेन्ट, लस्ट अफ मनी. यो खासै इम्पोर्टेन्ट छैन है, यो आफैले गर्ने कि. अब इट इज डिफिकल्ट टु क्यालकुलेट, आफै राखिदिने आइडिया. फन्डामेन्टली गुड बिल्डिङ्स आर दोज बिल्डिङ द्याट कस्ट हाई होइन. इट इज डिफिकल्ट टु क्यालकुलेट द भ्यालु अफ मनी. क्यालकुलेट द नम्बर अफ के क्यालकुलेट गर्न डिफिकल्ट छ. नम्बर अफ इयर होइन. कपाल गर्नु काउन्टेबल नाउन हो नि त, गर्न गाह्रो छ त, अनकाउन्टेबल हो नि त. नाउ थिङ्स विच इज क्रिटिकल वेन डिजाइनिङ न्यू बिल्डिङ इज वान थिङ द्याट इज क्रिटिकल वेन डिजाइनिङ वान न्यू बिल्डिङ भनेको अब त्यो चाहिँ अब इन्भाइरोमेन्टल फ्रेन्डली पनि हुनु पऱ्यो होइन. हाई कस्ट इनिसियल कस्ट पनि हो. द इनिसियल कस्ट अफ सोलर प्यानल क्यान बी जस्टिफाई इफ सोलर प्यानल क्यान ओन्ली बी जस्टिफाई. द इनिसियल कस्ट अफ सोलर प्यानल कसरी जस्टिफाई? लो कस्ट हुनु पऱ्यो नि त सोलर प्यानल लो कस्ट हुनुपर्छ होइन. किनकि सनकोबाट त हामीले त्यो पाउने हो, त्यसको कस्ट लो हुनुपर्छ होइन. आफै एउटा ल्याङ्ग्वेज अब आफैले जे दिमागमा आउँछ त्यही राखिदिने हो कि. आर्किटेक्चर क्यान ह्याभ अ पोजिटिभ इम्प्याक्ट अन. आर्किटेक्चरलाई केमा पोजिटिभ हुन्छ? आर्किटेक्चरको काम भनेको त हाम्रो नक्सा कोर्ने हो होइन. आर्किटेक्चरको काम भनेको नक्सा कोर्ने हो थ्रु डिजाइन कस्ट इफेक्टिभ बिल्डिङ्स भन्ने है. यसो आफ्नो ल्याङ्ग्वेज लेख्ने हो. यसमा अब मैले भनेर अलि इक्जामको बेला ठ्याक्कै याद हुँदैन. युनिट 8मा जाऊँ. युनिट 8मा पेट्रोल भने थाहा, हाइड्रो इलेक्ट्रिसिटी, सोलर इनर्जी. हाम्रो युनिट 8को च्याप्टरको नाम चाहिँ हाम्रो इनर्जीको बारेमा रहेछ. ठिक छ. अब पेट्रोल भनेको त लिक्विड मेड फ्रम पेट्रोलियम प्रोडक्ट. हाइड्रो इनर्जी भनेको चाहिँ प्रोड्युस इलेक्ट्रिसिटी फ्रम फास्ट मुभिङ वाटर भने हाइड्रो भन्ने बित्तिकै वाटर हो, त्यही भएर वाटर आयो. सोलर प्यानल भनेको घामबाट आउने. डिजल भनेको चाहिँ हेभी ओइल हो, त्यसलाई चाहिँ युज एज फ्युल भन्छ. पेट्रोल भनेको चाहिँ पेट्रोलियमबाट बन्छ होइन. पेट्रोल भनेको चाहिँ हाम्रो पेट्रोलियमबाट बन्छ र युज एज फ्युल हो. यो चाहिँ हेभी ओइलबाट बन्छ है डिजल चाहिँ. क्यानोला ओइल भनेको टाइप अफ रिपिज ओइल विच क्यान बी युज एज बायोफिलमा हुने बायोफिलमा हुने. अनि विन्ड भनेको हावाबाट आउने हो. यो विन्ड भनेको चाहिँ अ टल स्ट्रक्चर विच जेनेरेट इलेक्ट्रिसिटीमा फास्ट मुभिङ हो. र बायोफ्युल भनेको चाहिँ अ फ्युल द्याट इज मेड फ्रम द वेस्ट अफ लिभिङ थिङ्स कि लिभिङ थिङ्सबाट आउने वेस्टलाई बायोफ्युल भन्छ. त्यो बायोफ्युलबाट आउने ओइल चाहिँ मेड फ्रम क्यानोला ओइल भन्छ है त. यो पनि भयो. अब फोसिल फ्युल भनेको नन रिन्युएबल भनेको चाहिँ त्यो पाउन एकदमै गाह्रो छ कि, जस्तै डिजल होइन अनि पेट्रोलहरू भयो होइन. डिजल पेट्रोलहरू चाहिँ हाम्रो नन रिन्युएबल हो है. अब त्यसपछि यसको चाहिँ हामीलाई रिन्युएबल र नन रिन्युएबलको इक्जाम्पल डिफ्रेन्स बिट्विन हामीलाई उसमा सोध्नु सक्छ कि हाम्रो त्यो एसेमा सोध्नु सक्छ है. अब हाम्रो यहाँनिर वाइल रिडिङ अ भर्सटाइल सोर्स अफ इनर्जी विच विल लास्ट फर एभर. सधैँ लास्ट गर्छ सोलर इनर्जी. अ टाइप अफ इनर्जी विच प्रोड्युस ग्रिन हाउस ग्यास बट डिस्पोज अफ वाटर बायोमास. यो त काम छैन, त्यही पनि हेर्दा इम्पोर्टेन्ट जस्तो लाग्यो किनकि यो रिडिङ हो. रिडिङ त सोध्दैन नि त इक्जाममा प्रायः. अ टाइप अफ इनर्जी बेस्ड अन स्टिम पाउडर टर्बाइन विच इज एक्सपेन्ड जियोथर्मल. अ टाइप अफ इनर्जी विच मे बी रिक्वायर्ड टु पिपुल टु रिलोकेट. हाइड्रो इनर्जी, सोलर यो पढ्नु चाहिँ घोक्नु चाहिँ भनेर काम छैन. अ टाइप अफ इनर्जी विच इज इफिसियन्ट एन्ड विच क्यान बी रिलिज एज रिक्वायर्ड. हाइड्रो पावर है. यो घोकेर यो भनेर काम छैन. यो
रिडिङ हो, पढेर गर्नेवाला हो, त्यही भएर यो चाहिँ मैले स्किप गरेँ। म राइटिङतिर जान्छु। राइटिङतिर जानु पर्दाखेरि चाहिँ हाम्रो यतातिर त्यस्तो इम्पोर्टेन्ट उयो आल्रिम हो। अलारिम भनेको चाहिँ हाम्रो रेट भयो, इलेक्ट्रिकल भनेको चाहिँ हाम्रो आइटम भयो होइन। जस्तै चाहिँ एकअर्कासँग बनाउँछ कि जस्तै वेस्टफुल भन्यो नि, वेस्टफुल भनेको चाहिँ प्र्याक्टिसेस, अनि एड्रेसेस भनेको चाहिँ प्रब्लमलाई एड्रेस गर्ने, अनि अर्जेन्ट भनेको चाहिँ अर्जेन्ट एक्सन हो। एडप्ट भनेको चाहिँ हाम्रो के एउटा स्ट्राटेजी एडप्ट गर्ने हो कि त्यस्तरी जाने हो। यो यस्तरी ऊ छैन चान्सेस है। इन्डिभिजुअल अर्गनाइजेसन गभर्मेन्ट क्यान एडप्ट अ स्ट्राटेजी हो, बुझ्नुभयो नि। एडप्ट गर्ने के एडप्ट गर्ने अ स्ट्राटेजी हो, त्यसरी के इन्डिभिजुअल अर्गनाइजेसन गभर्मेन्ट क्यान एडप्ट अ स्ट्राटेजी। इट इज डिफिकल्ट टु डिस्करेज पिपुल फ्रम के त मान्छेहरूलाई मोटराइज भएको ट्रान्सपोर्टेसन हो नि त, हाम्रो ट्रान्सपोर्टेसन हो। सो मोटराइज ट्रान्सपोर्टेसन फ्रिक्वेन्टली फर ट्राभलिङ कहाँ अभोइड गर्न सकिन्छ। परह्याप्स द ओन्ली वे टु चेन्ज पिपुल्स वेस्टफुल प्र्याक्टिसेस इज टु रिवार्ड देम फाइनेन्सियल्ली। वेस्टफुल प्र्याक्टिसेस चाहिँ गर्ने फाइनेन्सियल्ली होइन, त्यसरी वर्ड युज गर्ने। त्यस्तो त छैन, त्यही पनि हेरिराखौँ मैले सर भनिदिइराखेको एन्सर। The reduce, reuse and recycle strategy is one of the address the problem of overconsumption. Unless we take urgent action, we could find ourselves without vital natural resources that we take for granted today. And we cannot continue the using up of resources as such as aluminum that we should turn electrical item off completely when we are not using them होइन। यो भइहाल्यो, यसको एन्सरहरू भनिदिइराखेको। अब इनर्जी कोलोकेसन भनेको चाहिँ अब यहाँ चाहिँ फोसिल, डिजल, अल्टरनेटिभ, रिन्युएबल र क्लिन भनेको हाम्रो के हो। रिन्युएबल भनेको चाहिँ जसले पाउन गाह्रो हुन्छ त्यो भनेको फ्युल हो। त्यो भनेको कहाँ छ एन्सर, फ्युल हो। रिन्युएबल पनि छ तर ग्रिन पनि छ, न्युक्लियर पनि छ, सोलर पनि छ, जियोथर्मल पनि छ भने हाम्रो सोलर इनर्जिज, जियोथर्मल इनर्जी, न्युक्लियर इनर्जी, ग्रिन इनर्जी, रिन्युएबल सोर्स अफ इनर्जी भन्छौँ। त्यही भएर त्यो इनर्जी हो है। फोसिल र डिजलले गर्दा के भयो त हाम्रो यहाँ अघि फोसिल र डिजलले गर्दाखेरि हाम्रो यहाँ फ्युल भएको थियो, यहाँ चाहिँ फेरि यो रिन्युएबल इनर्जी रहन्छ है। अब इन्भाइरोमेन्टल पनि हो, इयरसँग रिलेटेड भयो। इयर पोल्युसन, इन्डस्ट्रियल पोल्युसन, वाटर पोल्युसन, रेडियो एक्टिभ सबै पोल्युसन हो होइन। अब फेरि इनर्जी फ्युल आयो, पावर पनि आयो, वाटर पनि आयो, रिन्युएबल पनि आयो। यो चाहिँ हाम्रो सोर्सेस हो है, वाटरबाट सोर्सेस आउँछ। इलेक्ट्रिसिटी ग्रुप अफ इलेक्ट्रिसिटी, इनर्जी, ओइल, ग्यास, एग्रिकल्चरबाट हाम्रो के हुन्छ प्रोडक्सन हुन्छ। एग्रिकल्चर हरेकमा एउटा वर्ड खोज्ने कि फ्युलमा फोसिल छ, इनर्जीमा जियोथर्मल आयो भने इनर्जी छ होइन, पोल्युसनमा हाम्रो इयर आयो भने पोल्युसन छ, सोर्सेसमा हाम्रो के आयो त वाटरहरू आयो भने सोर्सेस छ। एउटा खोज्ने कि वाटर पावर आयो भने सोर्स, प्रोडक्सनमा एग्रिकल्चर आयो प्रोडक्सन भयो, सक्यो। अब प्रब्लममा यहाँ सिरियस हेल्थ आउने बित्तिकै हाम्रो के हो त प्रब्लम हो। यसरी चाहिँ हामीले याद गर्ने। अब क्रिटिसाइज अफ न्युक्लियर इनर्जी सेज द्याट द रिस्क अफ इन्भाइरोमेन्टल आउटवेयर द बेनिफिट अफ चिप इलेक्ट्रिसिटी। क्रिटिक्स अफ न्युक्लियर इनर्जी सेज द्याट वास्तवमा अनि होइन न्युक्लियर हो, यो इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट कस्तो इम्पोर्टेन्ट लाग्यो कि मलाई, कस्तो मनबाटै इम्पोर्टेन्ट लाग्यो। Critics of nuclear energy say that the risks of environment outweigh the benefit of cheap electricity. होइन, आस्थमा एन्ड डायबिटिज आर द इक्जाम्पल अफ इन्क्रिजिङ कमनली के डिजिज हो हेल्थ। अगाडि केबाट एन्सर लेखायो है। फर अ रिन्युएबल सोर्स अफ इलेक्ट्रिसिटी टु बी सक्सेसफुल्ली गभर्मेन्ट हेभ टु इन्भेस्ट मोर मनी इन इट है। रिन्युएबल त सोर्स हो, फोसिल आयो भने फ्युल आयो भने फोसिल हो है। अनि मैले भनेको थिएँ एउटा पोइन्ट याद गर्ने भनेर। अनि अल्टरनेटिभ इनर्जी विच एभर रिन्युएबल सोर्स इट कम फ्रम्स टेन्स टु साइटली मोर एक्सपेन्सिभ फर द इन्ड युजर होइन। अल्टरनेटिभ इनर्जी चाहिँ एक्सपेन्सिभ हुँदो रहेछ होइन, किनकि त्यो त फेरि प्रोड्युस हुँदैन नि त, प्रोड्युस हुन त समय लाग्छ नि त। त्यही भएर अल्टरनेटिभ इनर्जी विच एभर रिन्युएबल सोर्स इट कम फ्रम्स टेन्स टु बी साइटली मोर एक्सपेन्सिभ हुन्छ कि। अनि अल्टरनेटिभ भनेको विभिन्न कि चाहे त्यो फोसिल फ्युल्स होस्, चाहे त्यो जेसुकै होस्, डिजल सिजल के हुन्छ नि है, त्यो कुराहरू। रिभर्स एन्ड लेक आर द रिभर्स एन्ड लेक्स आर द टु मेजर। रिभर्स र लेक त वाटर सोर्सेस हो। हट सन्नीमा त सोलर राख्ने होइन, हट सन्नी कन्ट्री आर द बेस्ट प्लेस टु ट्राई इम्प्लिमेन्ट सोलर इनर्जी। अब यस्तो घाम लाग्ने ठाउँमा त सोलरबाट चल्ने केही सामान बनाए पनि हुन्छ। द फियर द्याट मेनी पिपल हेभ एभर न्युक्लियर पावर स्टेसन इज रेडियो एक्टिभ पोल्युसन। रेडियो एक्टिभ पोल्युसन भनेको एउटा रे हो, एउटा अल्ट्रा भायोलेटिङ रे हो कि रेडियो एक्टिभ भनेको है त, त्यो कुराहरू भयो। अब फर्मल र इन्फर्मल। अब कन्सल्ट भनेको कसैलाई देखाउने हो, त्यही भएर लुक एट। कन्स्टेन्ट भनेको के रहेछ, कन्स्टेन्ट भनेको के हाम्रो के रहेछ त, कन्स्टेन्ट भनेको डिसएग्री विथ, आई कन्स्टेन्ट टु दिस स्टेटमेन्ट भन्छ नि, डिसएग्री विथ। अनि डेलिभर गर्ने भनेको केही कुरा आफ्नो
प्रस्ताव राख्ने हो, डेलिभर भनेको गिभ गर्नु हो, डिमिनिस भनेको त हाम्रो घट्दै जानु हो होइन, डिमिनिस भनेको डिक्रिज हो। अनि इन्स्टिगेट भनेको चाहिँ इन्स्टिगेट भनेको स्टार्ट गर्नु हो, ओमिट भनेको गेट रहेछ होइन, ओमिट भनेको गेट। अनि सेक्योर, कुनै कुरा सेक्योर गर्नु भनेको चाहिँ हाम्रो सेक्योर भनेको चाहिँ गेट हो। अनि युटिलाइज भनेको चाहिँ हाम्रो केही कुरालाई युटिलाइज गर्नु, युज हो। ओमिट भनेको चाहिँ हाम्रो स्किप हो है त। ल ओमिट भनेको के रहेछ त, स्किप रहेछ, एउटा नयाँ वर्ड थाहा भयो। इन्स्टिगेट भनेको सुरु गर्नु, घट्नु, डेलिभर प्रेजेन्ट गर्नु, कन्सल्ट भनेको लुक गर्नु, कन्स्टेन्स भनेको डिसएग्री हुनु, सेक्योर भनेको आफ्नो जब सेक्योर हुनु कि यस आई गट इट भन्छ नि। सेक्योर भनेको त त्यो हो, जब सेक्योर गर्नु, गेट। सेक्योर भनेको गेट हो है, हो गेट हो। अनि युटिलाइज भनेको त हाम्रो युज हो। ल भयो। अब त्यसपछि त्यहीको मिनिङबाट यहाँ फेरि एकाडेमिक भाव पढ्ने कि यस्तो खाले क्वेसन सोधिरहेको छ कि भिडियो त धेरै लामो भइसक्यो, सकिँदैन त। अब युनिट 9 छ, 9 र 10 अर्कोमा पढाउँ जस्तो लाग्यो, म थाके पो 1 घन्टा बोल्दा है। यति पढाउँछु, यो भयो। यसपछिको भिडियो बनाउँछु है त, 1 घन्टाको। हजुरलाई हेर्न नि बोर्ड लाग्यो होला। यति सकेपछि नेक्स्ट भिडियो है त। आवर रिसोर्सेस आर बिगिनिङ टु डिमिनाइज, घट्न लाग्यो नि त रिसोर्सेसहरू हो। द कम्पनी निड्स इट्स इनर्जी पोलिसी टु द गभर्मेन्ट बाई द इन्ड अफ फ्युचर, कम्पनी निड्स टु डिलिभर द एप्लिकेसन टु कन्स्ट्रक्ट अ विन्ड फार्म इन दिस एरिया हेज बिन कन्स्टेन्टेड बाई लोकल रेसिडेन्ट। के जसलाई मन पऱ्यो उसले कन्स्टेन्ट गरिदियो कि रोकिदियो। इफ पिपल कन्सल्ट द डकुमेन्ट अन वेबसाइट दे क्यान सी हाउ बायोफ्युल इज मेड। द रिसेन्ट राइज इन द फ्युल प्राइस सुड इन्स्टिगेट, सुरु हुनुपर्छ होइन। अनि द कार युटिलाइज गर्छ। र ओमिट भनेको के रहेछ, ओमिट भनेको स्किप गर्नु हो नि त। एडभोकेट अफ द बायोफ्युल समटाइम ओमिट की डिटेल्स लाइक हाउ मच ल्यान्ड इज निडेड टु कल्टिभेट द क्रप्स। द कन्ट्री निड्स टु सेक्योर न्यू सोर्सेस अफ रिन्युएबल इनर्जी हो। कन्ट्रीलाई त चाहियो नि त अब न्यू रिन्युएबल सोर्स अफ इनर्जी पछिको लागि होइन हो। यति कुराहरू चाहिँ मैले अहिले कति च्याप्टर चाहिँ पढाएँ। अब लास्टको 2टा चाहिँ म एकछिनपछि भिडियो बनाउँछु होइन। हजुरलाई पनि सुन्दा बोर्ड लाग्यो होला। ल यति नै थियो हाम्रो कुराहरू। कति कुरामा अहिले म अलि एक्सप्लेन गर्नु सकिनँ, जस्तै यो हाम्रो अघिको उर्वरवालाको त्यो हजुरहरूले साइडमा ट्याक्क मैले भिडियो पज गर्थेँ त च्याट जिपिटीमा बुझ्दै होइन, यसको मिनिङ यो रहेछ भन्नुहोस्, कति मिनिङ मैले बुझाउन सकिनँ भने यो चाहिँ एन्सर सुधा मैले यो देखाएको थिएँ। यति नै थियो पार्ट 2। अब मैले पार्ट 3 बनाउन भन्दा नि अब पार्ट 3 बनाउनै पर्यो क्या। पार्ट 3 चाहिँ यति, युनिट 9 र 10 को बनाएपछि त हाम्रो ग्रामर सकिन्छ है त। ओहो, अनि त्यसपछि समरी पढ्नु होला।